E não entra algo. हाल अध्ययनरत सर को म्यूट छ। ओके, थ्याङ्क यू। पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रम आयोजना गरी मलाई चाहिँ यस विषयमा केही बोल्ने मौका दिनुभएकोमा म यो आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा उपस्थित आदरणीय हरेन्द्रमान प्रधान सर लगायत सम्पूर्ण सहभागी सरहरू तथा विद्यार्थी साथीहरू भाइहरू, अब यो विषय महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई पनि। म अहिले चाहिँ भनौँ न, अहिले हामी लोकसेवा आयोग चाहिँ इन्टरभ्यूको पोहोर साल सूचना निस्केर जाँच भएर त्यो चाहिँ अहिले स्थगित भइराखेको थियो, किनभने आयोग थिएन लामो समयसम्म। स्थगित भइराखेको कार्यक्रमलाई हामी सुचारू गरेका छौँ र इन्टरभ्यू लिइरहेका छौँ। र यसमा चाहिँ इन्टरभ्यूको क्रममा विभिन्न भाइ बहिनीहरूले अहिले त न्याय सेवाको अन्तर्वार्ता चलिरहेको छ र केही समयपछि अर्को महिना भदौमा चाहिँ इन्जिनियरकै अन्तर्वार्ता सुरु हुन्छ तेस्रो श्रेणीको लागि। यो हेर्दाखेरि आकर्षण त राम्रो देखिन्छ सरकारी पदमा, तर पनि स्टिल चाहिँ एउटा राम्रो समूह, एउटा प्रतिभावान समूह चाहिँ कतै अझै पनि यो सरकारी जागिरभन्दा बाहिर छ कि उहाँहरूले अरू नै अपर्च्युनिटीहरू हेरिराख्नु भएको छ कि भन्ने चाहिँ मलाई चाहिँ भान हुन्छ। किन भन्दाखेरि साँच्चै भन्यो भनेदेखि केही त राम्रा छन्, केही चाहिँ धेरै जसो मिडियोकेयर टाइपको चाहिँ पार्टिसिपेन्टहरू अथवा चाहिँ यसमा सहभागीहरू गभर्मेन्ट जबमा चाहिँ इन्टर गर्न चाहिँ इच्छा भएको देखिन्छ। त्यस कारणले गभर्मेन्टको पनि एउटा रेस्पोन्सिबिलिटी हो, लोकसेवा आयोगको रेस्पोन्स यसमा चाहिँ राम्रो मेन पावरलाई चाहिँ गभर्मेन्ट सर्भिसमा भित्राउने। अब मलाई लाग्छ म केही चाहिँ आफ्नो बारेमा भन्दाखेरि यहाँहरूलाई अलिकति ओभरअल पिक्चर पनि थाहा हुन्छ होला जस्तो लाग्छ मलाई। मैले अब यो स्पेसिफिक टपिक प्रेजेन्टेसनको त बनाएको छैन, तर चाहिँ भाइ बहिनीहरूले चाहिँ मेरा केही चाहिँ विगतका एक्टिभिटिजहरू मैले के गरेँ के गरेन भन्नेले पनि अलिकति सहयोग गर्छ होला भन्ने जस्तो लाग्छ मलाई। म पछि आउँछु यो टपिकमा चाहिँ लोकसेवा आयोगको र चाहिँ प्रिपरेसनको विषयमा। अब म चाहिँ आफू लोकसेवा के अरे रुड्की विश्वविद्यालयबाट आइसकेपछि हामीले हाम्रो एक किसिमको चाहिँ सम्झौता नै गरेर गएका थियौँ सरकारसँग कि हामी फर्केर चाहिँ नेपाल सरकारमा जागिर खान्छौँ अथवा नेपाल सरकारले हामीलाई इम्प्लोइमेन्ट दिन्छ भन्ने नै हाम्रो चाहिँ रिटर्न एग्रिमेन्ट थियो। त्यही बमोजिम चाहिँ फर्केर आइसकेपछि केही समयपछि आउने बित्तिकै त होइन, करिब 7-8 महिनापछि सिँचाइ विभागले बोलाए र म चाहिँ सिँचाइ विभागमा अस्थायी रूपमा काम सुरु गरेँ। अब त्यहाँ सुरुको काम चाहिँ कस्तो थियो भन्दाखेरि मैले यो सब किन भनिराखेको छु भने यी भाइ बहिनीहरूलाई चाहिँ कसरी
जागिरमा चाहिँ के अप्ठ्यारा सप्ठ्याराहरू आउँदा रहेछन् र चाहिँ अपर्च्युनिटी कसरी आउँदो रहेछ भन्ने कुराहरू पनि यो आफ्नो इक्जाम्पलले चाहिँ अलिकति स्पष्ट होस् भन्ने हिसाबले चाहिँ म भन्न चाहेको हो। सुरुको जागिरमा म चाहिँ नेपाल भारत सीमावर्ती क्षेत्रमा डुबानसँग सम्बन्धित एउटा चाहिँ स्ट्यान्डिङ कमिटी अन इनन्डेसन बिट्विन इन्डिया एन्ड नेपाल भन्ने थियो पहिले चाहिँ। अहिले त्यो चाहिँ नाम चेन्ज गरेर CIFM भन्ने भएको छ। त्यो बेला आउने बित्तिकै मैले त्यो हेर्थेँ अनि त्यसपछि हामी अब नेपाल भारतको बिचको चाहिँ बैठकहरू हुन्थ्यो। एउटा बैठकको सिलसिलामा चाहिँ हामी जोइन्ट इन्स्पेक्सनको लागि कपिलवस्तु गएका थियौँ। त्यसपछि त्यहाँ त्यो महली सागरको डुबान यहाँहरूलाई पनि थाहा छँदैछ, कतिपयलाई थाहा छ। एउटा सागर चाहिँ नेपालमा बनिएको छ, इरिगेसन चाहिँ भारतमा हुन्छ। त्यो सिलसिलामा चाहिँ अब म भर्खर जोइन गरेको अनि मेरो हाकिमले चाहिँ इन्डियनको चाहिँ युपीको चिफ इन्जिनियरसित डिस्कसनमा लगाइदिनु भयो। अनि अब उनीहरूले चाहिँ अलिकति त्यो वातावरण चाहिँ कस्तो भन्दाखेरि अलि हेप्ने हिसाबले तिमीले त्यो फलानु किताब पढेका छौ नि, हो त्यसमा लेखेको छ नि यो विषयमा भने जस्तो गरेर चाहिँ गर्ने। अब त्यहाँ चाहिँ तर त्यसले मलाई एउटा अपर्च्युनिटी चाहिँ कस्तो भने बिस्तारै बिस्तारै चाहिँ त्यही लेभलको चाहिँ क्षमता विकास गर्नलाई चाहिँ मद्दत पुर्याउँदै गयो कि एकैचोटि चाहिँ ठुलै लेभलमा चाहिँ यो एक किसिमको डायलग गर्ने प्रवृत्तिले गर्दाखेरि अपर्च्युनिटी बिस्तारै बिस्तारै त्यो हिसाबले अगाडि बढ्दै गयो। र म चाहिँ धेरै जसो समय सिँचाइ विभागमै प्लानिङ सेक्सनमा बसेर काम गरेँ र साथै पछि केही समयपछि ग्राउन्ड वाटरमा हाकिम भएर काम गरेँ। त्यहाँ चाहिँ अब पहिलो काम चाहिँ अब म यहाँनिरबाट सुरु गर्न चाहन्छु। अपर्च्युनिटीका कुरा गर्दाखेरि गभर्मेन्टमा के गर्न सकिन्छ, के गर्न सकिँदैन भन्ने कुरा चाहिँ कस्तो भने मलाई अलिकति आउट अफ वे चाहिँ काम गर्नुपर्छ भन्ने सोचाइ चाहिँ सुरुदेखि नै लाग्थ्यो कि। अनि 2055 सालमा ग्राउन्ड वाटरमा गइसकेपछि ग्राउन्ड वाटर चाहिँ जेनरली के गरिन्थ्यो भन्दाखेरि आफ्नै रिग मेसिन, आफ्नै चाहिँ कम्प्रेसर, आफ्नै सम्पूर्ण त्यो इक्विपमेन्टहरू बोरिङ गर्नको लागि, ड्रिलिङ गर्नको लागि चाहिने मेन पावर, इक्विपमेन्ट सबै चिज र त्यसलाई चाहिने चाहिँ सानातिना चाहिँ मटेरियलहरू बेन्टोनाइट आदि खरिद गर्ने अनि आफै अमानतमा कन्स्ट्रक्सन गर्ने चलन थियो। अब त्यो चलनले चाहिँ के गर्थ्यो भन्दाखेरि वर्षमा एउटा डिप ट्युबवेल निर्माण गर्नलाई 1.5 महिना 2 महिना लाग्ने। अब सिजनको हिसाबले, कन्स्ट्रक्सन सिजनको हिसाबले, आर्थिक वर्षको हिसाबले हेर्ने हो भनेदेखि यो त वर्षमा 2टा 3टा ट्युबवेल भन्दा बढी गर्न नसकिने अवस्था आयो। अनि त्यसपछि चाहिँ अब त्यसलाई चाहिँ होइन, यसलाई चाहिँ नयाँ ढङ्गले सोच्नु पर्यो। यसलाई चाहिँ अब कन्ट्र्याक्ट गर्ने, प्राइभेट सेक्टरलाई चाहिँ कन्ट्र्याक्ट गरेर दिने काम चाहिँ सुरु गर्ने। जबकि हामीसँग चाहिँ प्राइभेट सेक्टरबाट निर्माण गर्नको लागि नर्म्स पनि थिएन, ड्रिलिङ गर्ने चाहिँ इस्टिमेट कसरी तयार गर्ने त्यो पनि थिएन, आदि केही पनि थिएन। सो त्यहाँबाट चाहिँ मैले हुन त अब त्योभन्दा अगाडि चाहिँ अर्जुन खोलामा काम गर्दाखेरि एउटा त्यस्तै किसिमको काम चाहिँ गरिसकेको थिएँ। त्यो त्यहाँबाट चाहिँ स्केची थियो त्यो बेलाको इस्टिमेट। हो त्यसलाई चाहिँ इलाबोरेट गर्न सुरु गरियो। त्यसपछि चाहिँ एउटा स्ट्यान्डर्ड फर्ममा चाहिँ नर्म्सहरू डेभलप गरेर चाहिँ लगत इस्टिमेट तयार गर्ने आदि कुरा गरेर चाहिँ कन्ट्र्याक्ट डकुमेन्ट तयार गर्ने कार्यहरू गरेर अब अलमोस्ट सबै ग्राउन्ड वाटर अफिसरले चाहिँ कन्ट्र्याक्टमा काम गर्न सुरु गरे। त्यसपछि भन्नुको मतलब त्यसले चाहिँ ग्राउन्ड वाटरको विकासमा चाहिँ निकै फड्को मार्यो कि। अब एकै वर्षमा 9वटा 10वटा डिप ट्युबवेल तयार हुन थाले, जबकि म्याक्सिमम 2टा या 3टा हुन्थ्यो। त्यसले गर्दा यो चाहिँ एउटा अपर्च्युनिटी नयाँ ढङ्गले सोच्ने हो भनेदेखि चाहिँ गभर्मेन्टमा चाहिँ अपर्च्युनिटी त्यो हिसाबले आउँछ कि यदि हामीले परम्परागत रूपले गर्ने कि नयाँ ढङ्गले सोच्ने भन्ने हिसाबले चाहिँ यो एउटा इक्जाम्पल भयो। त्यसपछि हामीले भनौँ न, त्यसपछि म खास गरेर इन्भल्भ भएको सिक्का इरिगेसन प्रोजेक्ट हो। हेडवर्क्स भनेको त्यसको निर्माणमा संलग्न थिएँ। त्यसको ओभरअल
कन्स्ट्रक्सन क्वालिटी, त्यसको डिजाइन सम्पूर्ण भनौँ न क्वालिटी कन्ट्रोलदेखि लिएर सबै विभागको चाहिँ इन्जिनियरहरूले नै त्यसलाई चाहिँ सम्पन्न गरेको योजना हो त्यो। मतलब खास गरी हेडवर्क, पछि मेन कनालका इस्युहरू थुप्रै थिएन, अझै पनि छन् केही इस्युहरू। अनि त्यो बेला चाहिँ इन्डियन साथीहरूले आएर हेर्दाखेरि अरे नेपालमै भी ऐसा हेडवर्क्स बना सकते हैं भन्थ्यो कि। भन्नु मतलब त्यो लेभलको चाहिँ एक किसिमको क्षमता बिस्तारै चाहिँ विकास हुँदै गयो। हुन त त्योभन्दा पहिले बागमती इरिगेसनको हेडवर्क्स हाम्रै अग्रजहरूले बडो राम्रोसँग निर्माण गर्नुभएको छ। कमलाको त्यो जमानामा चाहिँ धेरै पहिले 60s 70s तिर चाहिँ निर्माण गर्नुभएको थियो अग्रजहरूले। धेरै राम्रो काम चाहिँ इन्स्टिट्युसनल हिसाबले चाहिँ विकास भइसकेको अवस्था हो। तर अहिलेको लेटेस्ट चाहिँ टेक्नोलोजी, कन्स्ट्रक्सन टेक्नोलोजीदेखि लिएर चाहिँ नयाँ के अरे चाहिँ अब स्वदेशी निर्माण सामग्री आदि प्रयोग गरेर चाहिँ निर्माण गर्ने क्रममा चाहिँ हुन त अब सिक्काको हेडवर्क्सकै कुरा गर्ने हो भने त सिमेन्ट र डन्डी पनि इन्डियाको टाटा र चाहिँ रत्ना सिमेन्ट ल्याएको हो। तर यद्यपि चाहिँ जनशक्तिको हिसाबले आदि कुरा गर्ने हो भनेदेखि चाहिँ त्यो पनि एक किसिमको नयाँ नै पनि थियो। त्यसपछि एउटा चाहिँ अपर्च्युनिटी अब समयले बिस्तारै प्रमोसन पनि हुँदै गयो। सहसचिव लेभलमा अथवा फर्स्ट क्लास भइसकेपछि म चाहिँ सुर्खेतमा डाइरेक्टर भएँ। डाइरेक्टर हुँदाखेरि एउटा चाहिँ एडिसनल रेस्पोन्सिबिलिटी भेरी बबे डाइभर्सन आयोजनाको निर्माणको पनि त्यहाँ चाहिँ आएको थियो। भर्खर स्टडी भएर स्टडीको लास्ट फेजमा थियो त्यो चाहिँ डिटेल डिजाइन भइसकेको EIA गर्ने काम चाहिँ सुरु भर्खर गर्दैथ्यौँ हामी। अनि त्यो सबै डिटेल डिजाइन आइसकेपछि हामीले के देख्यौँ भन्दाखेरि अब इन्टरबेसन वाटर ट्रान्सफर छ त्यो। त्यसमा चाहिँ कस्तो एक बेसिनबाट अर्को बेसिनमा लैजाने टनल निर्माण गर्नको लागि हामीसँग साँच्चै भन्यो भनेदेखि अब एडिट हुने कुरै भएन। अब हामीसँग उपाय के भने दुईटा पोइन्टबाट इनलेट आउटलेटबाट चाहिँ ड्रिलिङ सुरु गर्ने अथवा टनल निर्माण सुरु गर्ने चाहिँ थियो। अनि अब त्यो त टेक्निकली हेर्दाखेरि 6 किलोमिटर टनल वान साइडबाट निर्माण गर्नुपर्ने, त्यसको लागि चाहिँ चाहिने चाहिँ अब भेन्टिलेसनदेखि लिएर चाहिँ लाइटिङको इस्युदेखि लिएर ड्रेनेजका इस्युहरू, अब यो चाहिँ टेक्निकली बडा गाह्रो हुने अवस्था आयो। त्यसपछि मलाई कतै एकचोटि चाहिँ यो चाइनिजहरू चाहिँ अब निर्माणमा जेसुकै भने तापनि हाम्रो देशमा त्यति राम्रो गरिरहेका छैनन्, तर आफ्नै देशमा तिनीहरूले निकै राम्रो गरिरहेका छन्। अब यहाँ त्यति राम्रो इम्प्रेसन त छैन त्यो कम्पनीको CGGC को, तर पनि मैले चाहिँ त्यो CGGC को एकजना यहाँको चाइनिज काठमाडौँ अफिसको हेड, उसलाई चाहिँ मैले एकचोटि ल तिमी मेरो प्रोजेक्ट हेर्न आऊ न भनेर बोलाएँ। बोलाएपछि ऊ पनि बिहानको फ्लाइटमा नेपालगञ्ज आयो। त्यसपछि मैले नै चाहिँ गाडी पठाएर उसलाई चाहिँ साइटमा लगेर देखाएर अनि त्यही दिन ऊ फर्क्यो। त्यो मान्छेले चाहिँ मलाई के आइडिया दियो भने यहाँ चाहिँ तिमीले TBM प्रयोग गरेर गर्नुपर्छ भन्यो पहिलोचोटि। अब TBM भन्ने नाम त सुन्या, त्यही पहिलोचोटि सुन्यो, टनल बोरिङ मसिन भन्ने। अब यो हुन्छ के, कसरी काम गर्छ, यसको टेक्नोलोजी के हो, कति सफल हुन्छ, कति असफल हुन्छ, कुन कन्टेक्स्टमा काम गर्छ, कुन कन्टेक्स्टमा काम गर्दैन आदि कुराहरूको चाहिँ एक्सप्लोर गर्न सुरु गरियो। र त्यसपछि हामीले निकै प्रयास गऱ्यौँ मेरो टिम सहितको, र चाहिँ अब हामीसँग भनौँ न TBM को फुल फर्म पनि थाहा नभएको अवस्थाबाट सुरु गरेर TBM को चाहिँ र कुन लेभलको चाहिँ हाम्रो प्रिपरेसन भयो भन्दाखेरि म भाइ बहिनीहरूलाई खालि एउटा चाहिँ जानकारी दिन चाहन्छु। आजकलको चाहिँ तपाईँहरूलाई सुविधा छ जुन हामीलाई थिएन पहिले, अहिले त हामीलाई पनि यो सुविधा छ, तर तपाईँहरू अझै बढी चाहिँ यसमा जानकार र चाहिँ एक्सपोजर पनि छ। अब इन्टरनेटको माध्यमबाट चाहिँ यति धेरै जानकारी कलेक्सन, इमेल आदि कुराहरूले सम्बन्धित मान्छेसँग कन्ट्याक्टले गर्दाखेरि पछि चाहिँ एउटा युरोपियन फर्म थियो येगर बाउ भन्ने, उसले चाहिँ पनि बिड गरेको थियो, अस्ट्रेलियन फर्म। अनि उसले त्यो प्रिपेड मिटिङमा चाहिँ सबै साथीहरूलाई चाहिँ आई हेभ टु से वान पोइन्ट भनेर भन्यो कि। अनि ल भन नि त भनेको, म चाहिँ यत्रो चाहिँ विभिन्न
डेभलपिङ कन्ट्रीहरूमा गएर काम गरेको छु, तर यति राम्रो बिडिङ डकुमेन्ट मैले अहिलेसम्म देखेकै छैन है। त्यो बिडिङ डकुमेन्ट चाहिँ इन्ट्रेस्टिङ कुरा के थियो भन्दाखेरि त्यसका हरेक त्यसको कभर पेजदेखि लिएर लास्टसम्मको चिज सबै हाम्रो टिमले गरेको, म र चाहिँ शिव बस्नेत लगायतको चाहिँ साथीहरूबाट चाहिँ तयार गरिएको। त्यसमा कसैको पनि कुनै इनपुट छैन, बाहिरको कन्सल्टेन्ट आदि कसैको पनि छैन, कम्प्लिटली चाहिँ डिपार्टमेन्टको चाहिँ। इन्ट्रेस्टिङली टनल बोरिङ मसिनको चाहिँ कन्स्ट्रक्सन वर्क भनौँ न, टनल निर्माण कार्य चाहिँ युनिट रेट कन्ट्र्याक्टमा चाहिँ अहिलेसम्म मलाई लाग्छ विश्वमै छैन होला। जेनरली चाहिँ इपिसी कन्ट्र्याक्ट, बिल्ड डिजाइन बिल्ड कन्ट्र्याक्ट यसरी चाहिँ गर्ने गर्छ, तर युनिट रेट कन्ट्र्याक्टमा चाहिँ संसारमै छैन जस्तो लाग्छ, जुन चाहिँ युनिक रूपले चाहिँ हामीले चाहिँ विकास गऱ्यौँ। त्यसका चाहिँ हो, त्यसमा केही चाहिँ एकजना इन्डियनको चाहिँ त्यसमा अलिक सहयोग छ, जुन बाहिरबाट बडा राम्रो सपोर्ट गर्नुभयो उहाँले। उनी फेरि कस्तो भने इन्डियामा चाहिँ टिबिएम इन्ट्रोड्युस गर्ने मान्छे थिए, शिव सेन भन्ने, तर उनलाई चाहिँ टनल बोरिङ मसिनको चाहिँ कहाँनिर खराबी हुन्छ अथवा के चाहिँ त्यसमा चाहिँ हामीले होसियार हुनुपर्छ भन्ने कुराहरूको चाहिँ राम्रो आइडिया थियो। उनीसँग चाहिँ हामीले चाहिँ निकै राम्रो डिस्कसन गरेर धेरै कुराहरू चाहिँ जानकारी हासिल गरेका थियौँ। त्यसै गरेर अन्य चाहिँ विदेशीहरूसँग इन्ट्रेक्सन त गरेकै थियौँ। त्यसरी हामीले तयार गर्न सक्यौँ। अब यहाँनिर मैले भन्न खोजेको चाहिँ कुनै पनि प्राइभेट सेक्टरको इन्जिनियरले गर्न नसक्ने, लिन नसक्ने रिस्क भनौँ न। अब 10 अरब कन्ट्र्याक्ट चाहिँ फेल भयो भने के हुन्छ? 10 अरबको कन्ट्र्याक्टमा प्राइभेट सेक्टरले टनल बोरिङ मेसिन ल्याएर रिस्क लिएर चाहिँ त्यो मेसिन फेल भइदिएको भए के हुन्छ? त्यो त कसैले लिनै सक्दैन भने पनि हुन्छ एक किसिमले भन्ने हो भने। तर गभर्मेन्ट जबमा चाहिँ यो रिस्क लिन सक्ने क्षमता चाहिँ हामीसँग हुन्छ। ल ठिक छ, हामी चाहिँ रिस्क लियौँ यो, किन भन्दाखेरि हामीले हाम्रो एउटै मात्रै के हुन्छ उद्देश्य भन्दाखेरि चाहिँ बृहत जनहित। किसानको खेतमा 50,000 हेक्टरमा राउन्ड द इयर इरिगेसन गर्ने भन्ने हेर्नुहोस् त कस्तो बृहत्तर हितलाई चाहिँ ध्यानमा राखेपछि अनि रिस्क लिन सकिन्छ हो। यस कारणले गर्दाखेरि गभर्मेन्ट जबमा चाहिँ प्राइभेट सेक्टरले पनि दिन नसक्ने सेटिस्फ्याक्सन छ कि आज हामीलाई चाहिँ यति सेटिस्फ्याक्सन छ कि नेपालमा टनल बोरिङ मसिन इन्ट्रोड्युस गर्न सकियो, समयभन्दा 1 वर्ष अगाडि सक्यो र समय र चाहिँ कन्ट्र्याक्ट प्राइस भन्दा चाहिँ करिब 70-80 करोड रुपियाँ सस्तोमा सकियो। कुनै पनि प्रोजेक्ट छैन होला कि जुन चाहिँ कन्ट्र्याक्ट प्राइस भित्रै सकिएको भन्ने पाउन गाह्रो हुन्छ, तर यो चाहिँ अलमोस्ट 10% चाहिँ कन्ट्र्याक्ट प्राइस, 7-8% चाहिँ कन्ट्र्याक्ट प्राइस भन्दा थोरैमा सकियो र 1 वर्ष अगाडि। भन्नुको मतलब चाहिँ यस्ता अपर्च्युनिटीहरू गभर्मेन्टमा हुन्छ। अब गभर्मेन्टमा चाहिँ जागिर खाइसकेपछि जेनरली एज ए इन्जिनियर तपाईँहरूले चाहिँ 3rd क्लासबाट सुरु गर्नुपर्ने हुन्छ। द्याट इज हुन त अब चाहिँ ल्याटरल एन्ट्रीले 1st क्लास पनि एन्ट्री गर्न सकिन्छ, तर देयर आर सर्टेन क्राइटेरिया। यु निड टु हेभ अ मास्टर्स डिग्री, 7 इयर्स एक्सपिरियन्स, त्यो पनि चाहिँ रिकग्नाइज फर्ममा अथवा चाहिँ इन्स्टिट्युसनमा काम गरेको चाहिँ अनुभव भयो भनेदेखि सिधै 1st क्लास अथवा 2nd क्लासमा चाहिँ हामीले ल्याटरल एन्ट्रीबाट पनि जान सक्छौँ। तर जेनरली चाहिँ अब अहिले तपाईहरु ग्रेजुएट गर्ने प्रक्रियामा हुनुहुन्छ, ग्रेजुएट भइसकेपछि एन्ट्री गर्ने भनेको चाहिँ 3rd क्लास रापत तृतीय प्राविधिक भन्ने हुन्छ। अब यसको चाहिँ पहिले म अब यो गभर्नमेन्टको चाहिँ यो के भन्छ सिस्टम चाहिँ प्रमोसन सिस्टम, त्यसका लेभलहरु चाहिँ कुरा गर्छु अनि माथि म लोकसेवामा प्रवेश गर्छु। सेकेन्ड अनि 3rd क्लासमा सुरु गर्नुहुन्छ, त्यसपछि सर्टेन पिरियड पछि त्यसको प्रमोसन गर्ने हामीसँग चाहिँ 3rd क्लास हुँदाखेरि के हुन्छ त भन्दाखेरि भनौँ न अहिले चाहिँ यदि संघीय सरकारमा जानुभयो भनेदेखि चाहिँ कुनै एउटा प्रोजेक्टको इन्जिनियरको रूपमा चाहिँ इम्प्लोय गर्नुहुन्छ, सुरु गर्नुहुन्छ।
त्यसपछि you can start with surveying, planning, design, अनि त्यसपछि cost estimating of course, त्यसपछि चाहिँ contract preparation and then contract out, त्यसपछि चाहिँ त्यसको construction supervision, अनि त्यसलाई चाहिँ complete गर्ने अनि project चाहिँ handover गर्ने अथवा चाहिँ whatever it is, अब त्यो कसलाई अथवा आफूले सञ्चालन गर्ने, त्यो that is the process. अब यो त्यही क्रममा चाहिँ तपाईहरुले युनिभर्सिटीबाट पढेर आइसकेको चिजहरुलाई चाहिँ त्यसलाई युज गर्दै जानुहुन्छ। विभागमा चाहिँ विभिन्न किसिमका नर्म्सहरु हुन्छन्, ड्राइङ्सहरु हुन्छन्, स्ट्यान्डर्ड्स हुन्छन्, एस्टिमेट गर्ने तरिका हुन्छन्। ती सबै चिजहरु चाहिँ सिनियरको चाहिँ अन्तर्गत बसेर चाहिँ सिक्दै जाने हो। त्यो सिक्दै जाने, आफ्नो क्यापेसिटी पनि बिल्ड अप गर्दै जाने र त्यसपछि बिस्तारै बिस्तारै चाहिँ अनुभव भइसकेपछि अनि 5 वर्षपछि तपाईहरु चाहिँ फेरि सेकेन्ड क्लासमा फाइट गर्न पनि सक्नुहुन्छ, अथवा चाहिँ फेरि चाहिँ त्यहाँ कार्य सम्पादन मूल्याङ्कन भन्ने हिसाब हुन्छ, जसमा चाहिँ दुर्गम क्षेत्र, मास्टर्स डिग्री लगायत अनुभव आदि कुराहरुको चाहिँ हिसाब गरेर चाहिँ 100 पूर्णाङ्क हुन्छ। त्यसको अब्जेक्टिभली नै चाहिँ मूल्याङ्कन हुन्छ र त्यो नम्बरको आधारमा चाहिँ जेनरली चाहिँ हामीले के देखिरहेछौँ भनेदेखि 8-10 वर्षदेखि 12 वर्षसम्ममा चाहिँ प्रमोसन हुन्छ। सेकेन्ड क्लास भइसकेपछि रेस्पोन्सिबिलिटीहरु बढ्छन्, जिम्मेदारी बढ्छन्, अकाउन्टेबिलिटी बढ्छन्, तपाईहरुलाई चाहिँ कामको बोझ पनि बढ्छ। तपाई अन्तर्गत चाहिँ इन्जिनियरहरु हुन्छन् र त्यसले चाहिँ अब तपाईले चाहिँ ठुला प्रोजेक्टहरु पनि निर्माण गर्ने जिम्मेवारी पनि पाउन सक्नुहुन्छ। कहाँ हुन्छ, अब प्रोभिन्स छ भनेदेखि चाहिँ त्यहाँको चाहिँ जिल्लाको हाकिम बन्ने हुने सम्भावना रहन्छ, केन्द्रमा हो भनेदेखि चाहिँ प्रोजेक्टतिर हुन्छ। त्यसपछि चाहिँ त्यसको पनि सर्टेन पिरियड पछि फेरि तपाई फर्स्ट क्लासमा चाहिँ रिटेनबाट पनि जान सक्नुहुन्छ। थर्ड क्लासबाट पनि सिधै 7 वर्षपछि चाहिँ रिटेनमा मास्टर डिग्री छ भनेदेखि चाहिँ तपाई सिधै फर्स्ट क्लासमा पनि रिटेनमा चाहिँ जान सक्नुहुन्छ। त्यसपछि चाहिँ थर्ड क्लास के अरे फर्स्ट क्लास भइन्छ। फर्स्ट क्लास भनेको मतलब चाहिँ साँच्चै धेरै रेस्पोन्सिबिलिटी हो। अब प्लानिङदेखि लिएर चाहिँ हरेक मन्त्रालय विभागका चाहिँ योजना निर्माणका कार्यहरू, नीति निर्माणका कार्यहरूमा चाहिँ संलग्न भइन्छ। साथसाथै प्रोजेक्टका इम्प्लिमेन्टेसनमा पनि तपाईहरु चाहिँ संलग्न हुने सम्भावना रहन्छ। अब जुनियरहरुलाई चाहिँ प्रोजेक्ट म्यानेजर बनाउँदै लिएर गइन्छ भनेदेखि चाहिँ बिस्तारै चाहिँ फेरि विभागको उपमहानिर्देशक, महानिर्देशक हुँदै चाहिँ फेरि मन्त्रालयमा सहसचिव आदि यी चिजहरु गर्दै चाहिँ हामीले जिम्मेवारी चाहिँ विभिन्न लेभलमा चाहिँ ग्रहण गर्दै जान्छौँ। त्यसपछि सर्टेन पिरियड पछि चाहिँ फर्स्ट क्लास सर्टेन भएको पिरियड पछि चाहिँ विशेष श्रेणीमा जान सक्नुहुन्छ। सचिव हुन्छ, जुन चाहिँ मन्त्रालयको चाहिँ सबैभन्दा ब्युरोक्रेटिक पोजिसनको हिसाबले सबैभन्दा माथिल्लो पद रहन्छ र यो चाहिँ अहिले नेपाल सरकार संघीय उसमा चाहिँ 9 वटा छन्। फेरि प्रदेशमा चाहिँ फेरि आफ्नै सिस्टम छ। त्यसकारणले गर्दाखेरि अब 9 वटा मन्त्रालय, 9 वटा चाहिँ अब पुनर्निर्माण प्राधिकरणलाई समेत जोड्ने हो भनेदेखि 9 वटा ठाउँमा चाहिँ विशेष श्रेणीको चाहिँ पद चाहिँ इन्जिनियरहरूले प्राप्त गर्न सक्छन्। त्यसपछि चाहिँ मुख्य सचिव भन्ने पनि हुन सक्छ, किन भन्दाखेरि सिनियरिटीको आधारमा जो सिनियर छ त्यो चाहिँ चान्सको कुरा हो। त्यसरी पनि चाहिँ यहाँहरुको चाहिँ प्रमोसनका सिस्टमहरु हुन्छ र यसले चाहिँ एक किसिमको सम्मानदेखि लिएर चाहिँ जिम्मेवारी, आफूले गरेका कामहरुप्रति चाहिँ गौरवका चाहिँ चिजहरु चाहिँ सरकारी जागिरमा प्राप्त हुन्छ। अब यसमा हेर्दाखेरि अहिले सिभिल इन्जिनियरको लागि अलि बढी अहिले भनौँ न टेन्टेटिभली भन्दाखेरि संघीय सरकारमा मैले अलि रफली हेर्दाखेरि करिब 100 जना इन्जिनियर चाहिँ वर्षको 1 वर्षमा एन्ट्री हुने सम्भावना चाहिँ रहन्छ जस्तो लाग्छ। अहिले हामी चाहिँ 80 जनाको लागि इन्टरभ्यु लिइरहेका छौँ अब भदौमा। त्यसको मतलब चाहिँ त्यस्तै 80-100 को हाराहारीमा चाहिँ सिभिल इन्जिनियरहरूलाई मात्रै रहन्छ। त्यसमा चाहिँ एकीकृत रूपमा जाँच लिइन्छ हैन। विभिन्न मन्त्रालय छन्, जस्तै चाहिँ भौतिक पूर्वाधार मन्त्रालय सबभन्दा ठुलो मन्त्रालय हो, बजेटको हिसाबले पनि र एक्टिभिटिजको हिसाबले पनि।
त्यसपछि मिनिस्ट्री अफ एनर्जी वाटर रिसोर्सेस इरिगेसन छ, त्यसपछि अर्बन डेभलपमेन्ट मिनिस्ट्री छ, मिनिस्ट्री अफ वाटर सप्लाई छ, मिनिस्ट्री अफ फेडरल अफेयर्स एन्ड जेनरल एडमिनिस्ट्रेसन, त्यहाँ चाहिँ डिपार्टमेन्ट अफ लोकल इन्फ्रास्ट्रक्चर अन्तर्गत इन्जिनियरहरूले चाहिँ काम गर्नुहुन्छ। त्यसै गरी मिनिस्ट्री अफ टुरिज्म एन्ड टुरिज्ममा छन्, जुन चाहिँ नागरिक उड्डयन अन्तर्गत चाहिँ विभिन्न किसिमका चाहिँ इन्जिनियरिङ पदहरू छन्। अब प्रोभिन्समा हेर्ने हो भनेदेखि चाहिँ पहिले त मिनिस्ट्री अफ इन्फ्रास्ट्रक्चर भन्ने थियो, अब त्यसलाई चाहिँ कतिपय प्रदेशमा फेरि त्यसलाई पनि बाँडेर जलस्रोत चाहिँ स्थानीय के अरे इन्फ्रास्ट्रक्चर मिनिस्ट्री आदि विभिन्न नामले चाहिँ ब्रेक भएको छ। तर बेसिकली चाहिँ त्यहाँ चाहिँ ट्रान्सपोर्ट, इरिगेसन र वाटर सप्लाईका चाहिँ प्रदेश लेभलमा पनि काम हुन्छ र लोकल लेभलमा पनि केही एक्टिभिटी हुने भएको हुनाले चाहिँ लोकल लेभलमा पनि इन्जिनियरहरूले चाहिँ काम गर्ने अवसर चाहिँ प्राप्त हुन्छ। त्यसै गरेर प्राइभेट सेक्टर छ होइन, गभर्मेन्ट कन्ट्र्याक्टर कन्सल्टेन्टहरू छन् जसले चाहिँ ठुलो सङ्ख्यामा चाहिँ नेपालको इन्जिनियरिङ प्रोफेसनललाई चाहिँ एब्जर्भ गरिराखेका छन्। अब लोकसेवाको चाहिँ कुरा गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि मैले अघि अब थर्ड क्लासमा एन्ट्री गर्ने प्रयास कुरा गर्दाखेरि पहिले चाहिँ भिन्न भिन्न समूहको जस्तो चाहिँ अब इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि तपाईँहरूको मिनिस्ट्री अफ फिजिकल इन्फ्रास्ट्रक्चरमा जानुभयो भने दुईवटा डिपार्टमेन्ट छ, डिपार्टमेन्ट अफ रोड, डिपार्टमेन्ट अफ रेलवे। अहिले मोटामोटी भन्दाखेरि अब यो डिपार्टमेन्ट अफ रोड र डिपार्टमेन्ट अफ रेलवेको चाहिँ अहिलेसम्म हाम्रो छुट्टै उपसमूह चाहिँ बनाउन सकेका छैनौँ। अहिले पनि हाइवे उपसमूह अन्तर्गतकै इन्जिनियरहरूले चाहिँ डिपार्टमेन्ट अफ रेलवेमा नै काम गरिराख्नु भएको छ। भविष्यमा सायद अब यसको छुट्टै समूह पनि बन्ला। हामीसँग चाहिँ विभिन्न उपसमूह छन्, त्यो अलि स्पेसलाइज जस्तो देखिन्छ कि हरेक अब जस्तो चाहिँ सडक विभागमा काम गर्ने हाइवे उपसमूह हुन्छ। मिनिस्ट्री अफ एनर्जी वाटर रिसोर्स इरिगेसनमा हेर्ने हो भनेदेखि फेरि चाहिँ यहाँ चाहिँ सिभिल इन्जिनियर प्रति चाहिँ विभिन्न उपसमूह छ। एनर्जी सेक्टर हाइड्रो पावर उपसमूह छ। वाटर रिसोर्स अन्तर्गत चाहिँ अब त्यसलाई छुट्टै त छैन, तर इरिगेसनको चाहिँ फेरि इरिगेसन उपसमूह छ। मेनली चाहिँ यो दुईटा नै हो। अनि इलेक्ट्रिकल तर्फ फेरि आफ्नै एक दुईवटा समूह छन्, त्यसमा पनि म अहिले सिभिलमै बढी फोकस पाएँ। त्यसपछि अर्बन डेभलपमेन्ट तर्फ बिल्डिङ आर्किटेक्ट चाहिँ उपसमूह छ। वाटर सप्लाई तर्फ स्यानिटेसन उपसमूह छ। अनि फेडरल अफेयर्स र जेनरल एडमिनिस्ट्रेसन मिनिस्ट्री अन्तर्गत डोलीमा चाहिँ फेरि जेनरल उपसमूह छ। टुरिज्ममा चाहिँ गएर फेरि चाहिँ नागरिक उड्डयन उपसमूह छ जस्तो त्यही भन्छ जस्तो लाग्छ मलाई। त्यसरी विभिन्न उपसमूह छ। तर यी उपसमूहहरूलाई चाहिँ फेरि यो अर्बन डेभलपमेन्ट अब यसमा चाहिँ अझै एउटा यो मिनिस्ट्री अफ एनर्जी वाटर रिसोर्स इरिगेसनमा चाहिँ हाइड्रोलोजी उपसमूह पनि छ है सिभिल अन्तर्गत चाहिँ। त्यो चाहिँ हाइड्रोलोजीको उपसमूह, अर्बन डेभलपमेन्टको चाहिँ बिल्डिङ आर्किटेक्टको उपसमूह चाहिँ को लागि चाहिँ बाहेक अरू चारवटा यो सबै मिनिस्ट्री अफ इन्फ्रास्ट्रक्चर अथवा इरिगेसन, वाटर सप्लाई, डोली अन्तर्गत, टुरिज्म अन्तर्गतका यो सिभिल एभिएसनको चाहिँ यिनीहरूको चाहिँ एकीकृत जाँच हुन्छ। सिलेबस एउटै छ, एउटै जाँच दिनुपर्छ र त्यसमा चाहिँ आफ्नो चोइस अनुसार चाहिँ फेरि आफ्नो ऱ्याङ्किङ अनुसार चाहिँ लोकसेवा पास गरे अनुसार यु क्यान हेभ अ चोइस। अब कहाँ जाने भन्ने कुरा चाहिँ अब त्यहाँ फिक्स हुन्छ सिटहरू, सबैको एकीकृत रूपमा जाँच लिएको हुन्छ र चाहिँ पछि चाहिँ अब त्यसको आफ्नो चाहिँ मेरिट लिस्ट अनुसार चाहिँ चोइसमा चाहिँ कहाँ पर्छ त्यही हिसाबले चाहिँ पोस्टिङ हुने गर्दछ। यसमा फेरि विभिन्न किसिमका चाहिँ समावेशीकरण गर्ने क्रममा चाहिँ विभिन्न जनजाति, मधेसी, महिला, आदिवासी के अरे पिछडिएको क्षेत्र अनि त्यसपछि चाहिँ अपाङ्ग आदि सबै गरेर चाहिँ सबैलाई चाहिँ यो विभिन्न समावेशीकरणको लागि चाहिँ छुट्याएका सिटहरूमा चाहिँ अलग अलग चाहिँ कम्पिटिसन हुन्छ र पछि गएर चाहिँ जाँच चाहिँ एउटै भए तापनि कम्पिटिसनको लेभल चाहिँ फरक फरक हिसाबले चाहिँ त्यसमा सिलेक्सन हुन्छ र त्यसरी नै चाहिँ यो जान्छ। अब
यसमा फेरि के हुन्छ भन्दाखेरि जस्तै चाहिँ लोकसेवामा फुल मार्क्स तपाईहरुलाई यो इन्जिनियरिङ तर्फ है म तपाईहरुलाई अर्को पनि कुरा के चाहिँ भन्छु भन्दाखेरि इन्जिनियरले शाखा अधिकारीमा पनि एप्लाई गर्न सक्छ कम्पिट गर्न सक्छ यतातिर चाहिँ परराष्ट्र सेवातर्फ पनि चाहिँ कम्पिट गर्न सक्नुहुन्छ तपाईहरुले र साँच्चै भन्यो भनेदेखि चाहिँ राम्रोसँग प्रिपरेसन गर्नुभयो भनेदेखि चाहिँ शाखा अधिकारी चाहिँ तपाईहरुले सजिलैसँग पास गर्न सक्नुहुन्छ इन्जिनियर भन्दा चाहिँ त्यहाँतिर सजिलो किन भन्दाखेरि त्यहाँ चाहिँ एप्टिट्युड टेस्ट के टेस्टहरु गरेर चाहिँ त्यो 100 नम्बरको यस्तो अब्जेक्टिभ क्वेशनहरु म्याथमेटिकल कुराहरु यदेखि लिएर त्यहाँ चाहिँ हुन्छ कि मलाई लाग्छ इन्जिनियरले राम्रैसँग सजिलैसँग चाहिँ त्यसमा चाहिँ राम्रो स्कोर गर्न सक्ने हुन्छ अनि अरु विषय पनि प्रशासनिक कुराहरु चाहिँ पढ्नुभयो भनेदेखि चाहिँ त्यसमा पनि त्यति गाह्रो छैन अब इन्डियामा त भन्नुहुन्छ भनेदेखि आईएएस अफिसरहरु मोस्टली इन्जिनियर र डाक्टर नै हुने हो मोस्टली चाहिँ अब आईआईटी बाट पढेका अथवा राम्रो युनिभर्सिटीबाट पढेका रुड्की युनिभर्सिटी आदि अन्त रुड्की युनिभर्सिटी हैन आईआईटी रुड्की नै छ अहिले पनि राम्रो रिजनल कलेजबाट पढेका पनि यिनीहरु चाहिँ आईएएस अफिसरमै जान्छन् एडमिनिस्ट्रेसन तर्फै जान्छन् अथवा आईपीएस जान्छन् इन्डियन पुलिस सर्भिसतिर जान्छन् र चाहिँ अलि ठिकै खालको मान्छेहरु मात्रै चाहिँ इन्जिनियरिङ सेवातिर जान्छ खास इन्डियामा चाहिँ अब यहाँ पनि मैले चाहिँ यसो हेर्दाखेरि चाहिँ प्रशासनमा पनि यदि इन्जिनियर साथीहरुले चाहिँ प्रयास गर्ने हो भनेदेखि यो धेरै राम्रो चाहिँ अपर्चुनिटी छ केही साथीहरु चाहिँ छन् मैले लोकसेवामा पनि एकजना इलेक्ट्रोनिक एन्ड कम्युनिकेसन इन्जिनियरले चाहिँ लोकसेवा शाखादेखि भएर काम गरिरहेका छन् हाम्रै लोकसेवा आयोगको अध्यक्ष माधव रेग्मीको छोरा असीम रेग्मीले इन्डियाबाट चाहिँ राम्रै कलेजबाट चाहिँ इन्जिनियरिङ कलेजबाट इन्जिनियर गरेको अहिले चाहिँ शाखा अधिकारी भएर काम गरिरहेका छन् देयर आर मेनी एक्जाम्पल्स योभन्दा पहिलेको अध्यक्ष चाहिँ उमेश मैनालीको छोरी चाहिँ परराष्ट्र सेवामा चाहिँ सी इज बेसिकली डेन्टिस्ट बीडीएस गर्नुभएको थियो त्यस कारणले गर्दाखेरि परराष्ट्र सेवा पनि त्यतिकै राम्रो अपर्चुनिटी छ यो इन्जिनियरिङ सेक्टर बाहेक पनि तपाईहरुले लोकसेवा राम्रोसँग प्रिपरेसन गर्न सक्नुभयो भने यो भेरी गुड अपर्चुनिटी इन गभर्नमेन्ट जब अब लोकसेवाको प्रशासनतर्फ इन्ट्रेस्ट छ भने त्यहाँ लोकसेवाको वेबसाइटमा पनि पर्याप्त चाहिँ छ अब त्यहाँ मार्किङ कसरी हुन्छ के विषय पढ्नुपर्छ सिलेबसदेखि लिएर चाहिँ कोर्स अफ स्टडी सबै चिज त्यसमा छ मार्किङ कसरी हुन्छ अनि त्यहाँ इन्स्ट्रक्सनहरु राम्रोसँग दिएको छ तर इन्जिनियरिङको कुरा गर्दाखेरि चाहिँ इन्जिनियरिङमा चाहिँ 200 पूर्णाङ्कको हुन्छ दुईटा पेपर हुन्छ पहिलो पेपरमा अब्जेक्टिभ 100 मार्क्सको हुन्छ सेकेन्ड पेपर चाहिँ मा पनि फेरि सर्ट क्वेशन र लङ क्वेशन गरेर हुन्छ 100 मार्क्सको अब जेनरली चाहिँ अब त्यसमा पनि क्याटेगोरी छ स्ट्रक्चर र जियोटेक्निकलतिरको सब्जेक्टहरुमा चाहिँ 30 पूर्णाङ्क सहितको चाहिँ सेक्सन छ त्यसपछि चाहिँ वाटर रिसोर्सलाई 25 ट्रान्सपोर्ट सेक्टर चाहिँ लाई 25 वाटर सप्लाईलाई 20 गरेर चाहिँ यसरी बाँडिएको छ तिनीहरु सबमा चाहिँ अब यसमा अलग अलग पास हुन जरुरी छैन अब क्वेशन अनुसार चाहिँ 40 मिनिमम पास मार्क उत्तीर्ण गरेका मध्येबाट चाहिँ सिट अनुसार चाहिँ अब त्यसको आफ्नै रेशियो छ त्यो रेशियो बमोजिम चाहिँ नाम निस्किन्छ त्यसपछि तपाईहरुले चाहिँ ग्रुप डिस्कसनको 10 मार्कको ग्रुप डिस्कसन त्यसपछि इन्टरभ्यु 30 मार्कको दिएर टोटल स्कोर जसको बढी हुन्छ त्यसले चाहिँ लोकसेवा पास गर्छ अब लोकसेवाको प्रिपरेसनमा पहिले त अब हाम्रो पालामा चाहिँ पहिलो कुरा त हाम्रो पालामा अब्जेक्टिभ मात्रै थियो त्यो बेला चाहिँ प्रिपरेसन भनेको चाहिँ उही टेक्स्ट बुकहरु पढ्ने हो र हामीलाई अलिकति सजिलो के थियो भनेदेखि इरिगेसन उपसमूह भनेपछि इरिगेसनको मात्र सिलेबस थियो तर अहिले चाहिँ यो एकीकृत प्रणालीले गर्दाखेरि सबै पढ्नुपर्ने चाहिँ सिभिल इन्जिनियरिङ अन्तर्गत सबै पढ्नुपर्ने हुन्छ र चाहिँ अब्जेक्टिभका साथसाथै चाहिँ सेकेन्ड पेपरमा चाहिँ लङ र सर्ट क्वेशनहरु पनि छन् र अब अहिले लोकसेवाको लागि चाहिँ विभिन्न गाइडहरु पनि तयार भएका छन् कोचिङ क्लासहरु पनि विभिन्न ठाउँमा हुन्छ त्यसकारणले गर्दाखेरि अब त्यसको बारेमा त म धेरै कहाँ कोचिङ क्लास के गर्छन् त्यो चाहिँ मलाई त्यति जानकारी छैन यहाँहरुले नै एक्सप्लोर गर्न सक्नुहुन्छ तर इन जनरल कुरा के हो भन्दाखेरि चाहिँ राम्रोसँग पढ्ने हो भनेदेखि लोकसेवाको कुनै पनि सेक्टरमा इन्जिनियरले सक्छ इन्जिनियरिङ सेक्टर प्रशासन परराष्ट्र जुनसुकैमा पनि तपाईहरुलाई चाहिँ काम गर्नलाई चाहिँ समस्या हुँदैन
र म चाहिँ साथीहरूलाई चाहिँ गभर्मेन्ट सर्भिसमा काम गर्दाखेरि सुरु गर्ने हो भनेदेखि यो त अहिले पनि राम्रो, किन भन्दाखेरि गभर्मेन्ट एउटा त जुन लेभलमा हामीले चाहिँ सर्भिस पुर्याउन सक्छौँ देशका नागरिकहरूलाई, त्यो चाहिँ प्राइभेट सेक्टर अथवा अन्य सेक्टरबाट सम्भव छैन। यो चाहिँ यो कुरामा त अझै त्यसमा पनि सिभिल इन्जिनियरिङतर्फ काम गर्दाखेरि अझै बढी नै चाहिँ एउटा पुल बन्यो भनेदेखि हेर्नुहोस् त्यो कनेक्टिभिटीको हिसाबले चाहिँ पहाडमा एउटा डाँडाबाट अर्को डाँडामा चाहिँ जाने माध्यम छैन। अहिले पनि ट्विनको कारणले गर्दाखेरि भर्खर सुन्नुभयो महाकालीमा चाहिँ एउटा घटना घट्यो। यस्ता घटनाहरू चाहिँ घटिरहेका छन्। ल हेर्नुहोस् त एउटा कति पुण्यको काम रहेछ होइन। सिभिल इन्जिनियरिङ आफैमा चाहिँ साह्रै पुण्यको काम हो। देश विकास हुने, देशको आर्थिक विकास हुने, इन्फ्रास्ट्रक्चर डेभलप हुने, समाज विकास, समाजलाई चाहिँ सेवा गर्न सकिने, यो हिसाबले चाहिँ यो सेक्टर चाहिँ अत्यन्त राम्रो जस्तो लाग्छ मलाई चाहिँ। र यसमा अब काम गर्ने क्रममा विभिन्न किसिमका चाहिँ अप्स एन्ड डाउन्स त हुन्छन् नै, तर एउटा मात्रै मोटो चाहिँ जहिले पनि राख्नुपर्छ, त्यो भनेको चाहिँ अनेस्टी इज स्टिल द बेस्ट पोलिसी भन्ने कुरामा चाहिँ म विश्वास गर्छु। कि पहिले पहिले बुढाहरूले मात्रै भन्ने चिज हो यो है भन्ने होइन। यो अहिले पनि प्रिभेल गर्छ। इट इज स्टिल द बेस्ट पोलिसी। र चाहिँ यसले आफ्नो चाहिँ एउटा डिटर्मिनेसन, डेडिकेसन र अनेस्टी भयो भनेदेखि चाहिँ फेरि असफल हुने सम्भावनै छैन होइन। हामी कुनै यस्तो म रिलेटिभली ठिकै छु भन्छु म चाहिँ। अब ओभरअल हेर्ने हो भनेदेखि चाहिँ जागिर सुरु गरियो, सचिव भइयो, अहिले चाहिँ लोकसेवा आयोगको सदस्य, अनि ठिकै छ। क्यारियरको हिसाबले चाहिँ असफल भन्न मिल्दैन। र यो सबै गर्नको लागि चाहिँ कसैको ब्याकिङको जरुरी थिएन मलाई। म एउटा गाउँबाट आएको मान्छे। अब यसै पनि मेरै आफ्नै पनि चाहिँ एकदम दाजुभाइहरू सबैहरू चाहिँ पुरा ब्युरोक्रेसीमा बसेको त्यस्तो कुनै पनि चाहिँ हाम्रो हिस्ट्री छैन। र त्यो हिसाबले हेर्दाखेरि चाहिँ एउटै मात्रै चिज के भने लगनशीलताको हिसाबले, अनेस्टीको हिसाबले काम गर्दै गएपछि गन्तव्यमा पुगिन्छ। त्यस कारणले गर्दाखेरि हतार पनि गर्न हुँदैन। यसमा प्यासेन्स बहुत इम्पोर्टेन्ट चिज छ यो गभर्मेन्टको जागिरमा। र त्यसपछि चाहिँ इमान्दारीपूर्वक काम गर्यो भनेदेखि लक्ष्य हासिल गर्न सकिन्छ। अहिलेलाई म यति भने, केही क्वेसन आन्सर चाहिँ छन् भनेदेखि चाहिँ म त्यसलाई प्रयास गर्छु। सरलाई धेरै धेरै धन्यवाद इन्फर्मेसन्सहरू प्रोभाइड गरिदिनु भएकोमा। अब पार्टिसिपेन्ट्सहरूको केही क्वेसन्स छ भने चाहिँ ह्यान्ड रेज गरिदिनु होला, अनि अनम्युट गरेर क्वेसन्स राखिदिनु होला, अनुरोध गर्दछु। हेलो, नमस्ते सर। सर मेरो क्वेसन के थियो भन्दाखेरि सर हामी यो फर्स्ट पेपर सेकेन्ड पेपरको क्वेसन सिलेबस हेर्छौँ होइन, पास्ट क्वेसन नि हेर्छौँ होइन सर। इन्टरभ्यूको नि अब नेटबाट थाहा हुन्छ आइएएसहरूको इन्टरभ्यू कस्तो हुने रहेछ भन्ने। सर ग्रुप डिस्कसनमा खासमा के हुने, त्यो ग्रुप डिस्कसनको बारेमा के भनिदिनु न सर। सर हजुरको म्युट छ सर। अहिले हामी केही चाहिँ ग्रुप डिस्कसन पनि गरिराखेका छौँ। मलाई आफूलाई पनि पहिलोचोटि अनुभव भइरहेको। ग्रुप डिस्कसनमा चाहिँ अहिले अलिकति केही बर्निङ इस्यु भन्न पनि जरुरी छैन। म तपाईँहरूलाई चाहिँ टपिकको कुरा गर्दाखेरि विगतमा अहिले लेटेस्ट रूपमा चाहिँ भइरहेका चाहिँ टपिकहरू, जस्तै उदाहरणको लागि केबल कार वाज अल्सो वान अफ द टपिक फर द डिस्कसन होइन। ल केबल कारको बारेमा चाहिँ डिस्कसन गर्नुहोस् भने द्याट इज द टपिक। अब तपाईँ इन्जिनियर, तपाईँहरूलाई त केही समस्या भएन झन् होइन। त्यो त अहिले चाहिँ हामी कानुनको साथीहरूलाई चाहिँ राखेको टपिक हो। अब त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ दिस इज अबाउट 5वटा, जेनरली 5 जनाको ग्रुप बनाइन्छ र 5 जनालाई 25 मिनटको समय दिइन्छ डिस्कसनलाई मात्रै। इट इज अ लिडरलेस ग्रुप। र 5 जनाले चाहिँ त्यो टपिकमा दे क्यान डिसाइड द मोडालिटी हाउ दे वान्ट टु डु। फर्स्ट राउन्ड, सेकेन्ड राउन्ड, अथवा 5 मिनट पर पार्टिसिपेन्ट चाहिँ 5 मिनट्स दिइन्छ।
5 मिनट एकैचोटि बोलेर 25 मिनट सक्ने हो कि 2-3 मिनट बोलेर फेरि अर्को राउन्ड गर्ने र फेरि एक राउन्ड एक मिनटको लास्ट राउन्ड गर्ने हो, द्याट यु क्यान डिसाइड। अनि अब तपाईँहरूले डिस्कसन गरेको आधारमा चाहिँ त्यहाँ चाहिँ 10वटा क्राइटेरिया हुन्छ, विभिन्न छ, मलाई अहिले सम्झना छैन, त्यसमा सायद इन्स्ट्रक्सनमा पनि त्यहाँ कतै होला, इन्टरनेटमा पनि के वेबसाइटमा पनि त्यहाँ। अनि ती टपिकहरूमा चाहिँ मूल्याङ्कन गरिन्छ र जेनरली चाहिँ मूल्याङ्कन बनाउन अब सर्टेन रेन्ज हुन्छ, 40 देखि 70% बिचमा दिनुपर्छ भन्ने छ, त्यो हिसाबले मूल्याङ्कन गरिन्छ र बेसिकली टपिक के पर्छ र अनि तपाईँहरूले डिस्कसन कसरी गर्नुहुन्छ भन्ने कुरालाई नै मूल्याङ्कन गरिन्छ। अरू कसै कोही हुनुहुन्छ भने सर अनि हामीले गभर्मेन्टमा छिर्दाखेरि सर त्यति बेला हामी अब 10 बजे टु 3 बजे हाम्रो अफिस काम हुन्छ सर, अनि बिहान 10 बजेसम्म हामी प्राइभेट क्याम्पसमा पढाउने वा कुनै कन्सल्टेन्सीमा काम गर्ने वा बेलुका इन्स्टिच्युटहरूमा पढाउने हो, त्यस्तो कामहरूको हामीले गर्न मिल्छ कि मिल्दैन सर? अनि अर्को क्वेसन एउटा थियो सर, हामी अब हाइवेमा छिर्यौँ होइन सर, कुनै वक्त इरिगेसनमै छिर्यौँ हो, त्यसपछि हामीलाई इरिगेसनमा मन थिएन, मार्क्सको कारणले भयो होइन, अनि हामी पछि ट्रान्सफर गर्न मिल्छ कि मिल्दैन सर अर्को डिपार्टमेन्टमा? ओके, पहिलो क्वेसन चाहिँ त्यो इम्पोर्टेन्ट नै हो, राम्रै कुरा हो। यो चाहिँ यो 10 to 5 भन्दा बाहिर चाहिँ बिहान अथवा साँझ काम गर्ने हो भनेदेखि चाहिँ नेपाल सरकारको अनुमति लिनुपर्छ। नेपाल सरकारले स्वीकृति हो भनेदेखि चाहिँ पाइन्छ। नम्बर 1 त्यो भनेको चाहिँ मोस्टली चाहिँ थर्ड क्लासको लागि चाहिँ सचिव लेभलले चाहिँ सचिवले तपाईँले निवेदन दिनुहुन्छ, मलाई चाहिँ नेपाल सरकारको काममा कुनै असर नपर्ने गरी त्योभन्दा बाहेकको समयमा चाहिँ आफ्नो वृत्ति विकासकै सिलसिलामा चाहिँ कतै म पढाउन चाहन्छु भनेर चाहिँ पढाउनलाई अलिक सजिलो हुन्छ। प्राइभेट फर्ममा काम गर्नलाई चाहिँ त्यो अनुमति पाउने सम्भावना रहँदैन, किन भन्दाखेरि तपाईँको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। तपाईँले भोलि चाहिँ त्यही फर्मलाई काम दिनको लागि मूल्याङ्कन गर्नु पर्यो भनेदेखि के गर्नु होइन, त्यसैले गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, त्यो चाहिँ सम्भावना अलमोस्ट रहँदैन। तर पढाउने कामसम्मको लागि चाहिँ सचिवले अनुमति दिन सक्छन्, किनभने त्यो चाहिँ अलिकति व्यक्ति विकाससँग सम्बन्धित पनि भयो। दोस्रो चाहिँ गोपाल सिग्देल, तपाईँहरूले चिन्नुहुन्छ कि चिन्नुहुन्न, ऊ चाहिँ सिँचाइ के अरे सडक विभागको महानिर्देशक हुनुहुन्थ्यो र अब हुने प्रमोसन सचिवको प्रमोसनमा चाहिँ उहाँ 1 नम्बरमा हुनुहुन्छ। मस्टली असोज कार्तिकसम्म उहाँको प्रमोसन हुन्छ सचिवमा। भेरी यङ र चाहिँ पहिले हि स्टार्टेड हिज जब इन डिपार्टमेन्ट अफ इरिगेसन, सेकेन्ड क्लास पनि रिटर्नमा आउनुभयो। पछि चाहिँ यसरी ट्रान्सफर गर्न त सकिँदैन, त्यो चाहिँ बहुतै अलमोस्ट चाहिँ आई वुड से भेरी भेरी डिफिकल्ट, इम्पोसिबल जस्तै छ। तर चाहिँ तपाईँ जाँच दिएर चाहिँ जान सक्नुहुन्छ। 5 वर्षको अथवा आन्तरिक प्रतियोगितामा चाहिँ तपाईँ सहभागी भएर हाम्रो गोपाल सिग्देल चाहिँ सिँचाइबाट सडक विभागमा चाहिँ त्यसरी जानुभएको छ। धेरै साथीहरू पनि त्यस्ता छन्। अहिलेको डोलीको डिजी ईश्वर मराठा सिँचाइमा स्थानीयबाट सिँचाइमा सेकेन्ड क्लास हुनुभयो। सेकेन्ड क्लास सिँचाइमा भएको मान्छे फेरि चाहिँ डोलीमा चाहिँ फर्स्ट क्लास भएर जानुभयो। सो एकचोटि होइन, दुईचोटि होइन। सुशील तिवारी स्थानीयबाट चाहिँ सिँचाइमा फर्स्ट क्लास हुनुभयो, अहिले सचिव हुनुहुन्छ होइन। त्यस्ता धेरै छन् इक्जाम्पलहरू जो चाहिँ यताबाट उता आन्तरिक प्रतियोगिताबाट चाहिँ आउने जाने गर्छन्, तर रिटेनबाट मात्रै सम्भव छ। सर यहाँ च्याट बक्समा एउटा क्वेसन आएको छ, इलेक्ट्रोनिक्स ब्याकग्राउन्डबाट हुनुहुन्छ अरे एकजना, यो इलेक्ट्रोनिक्स ब्याकग्राउन्डको बारेमा केही आइडियाज दिनुहुन्न भन्नुभएको छ। केही इलेक्ट्रोनिक्स अनि कम्युनिकेसन चाहिँ अलिकति स्कोप चाहिँ लिमिटेड छ गभर्मेन्टमा। जति राम्रो सिभिल त्यसपछि इलेक्ट्रिकल र मेकानिकलै छ।
त्यो लेभलको चाहिँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा अलिकति कम छ। अब सञ्चार मन्त्रालय अन्तर्गत केही लिमिटेड सिटहरू होला, तर धेरै जसो मन्त्रालयमा यो चाहिँ छैन र अब चाहिँ टेलिकमतिर अरूतिर जानुपर्ने हुन्छ। गभर्मेन्टमा चाहिँ अलिकति यसको चाहिँ मैले अघि एक्जाम्पल दिएको भाइ चाहिँ लोकसेवा आयोगमा शाखा अधिकृत छन्, उनी चाहिँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन नै पढेर चाहिँ त्यतिर धेरै स्कोप मैले देखिनँ। म त अनि लोकसेवातिर शाखा अधिकृतमा आएँ भन्दै थिएँ। त्यो चाहिँ त्यसरी पनि जान सकिन्छ, शाखा अधिकृतमा चाहिँ जाने अथवा परराष्ट्रमा जाने। यो चाहिँ इभन साँच्चै भन्यो भने परराष्ट्रतिरको इभन प्रशासनतिरै पनि चाहिँ शाखा अधिकृतहरू चाहिँ गभर्मेन्ट जबमा चाहिँ राम्रै अपर्च्युनिटी हो त्यो फेरि, किनभने त्यहाँ चाहिँ सचिव हुने सम्भावना एकदम धेरै हुन्छ। तपाईँका कम्पिटिटरहरू चाहिँ रिलेटिभली चाहिँ अब भन्न त नभने पनि हुने हो, तर स्कुलमा जेनरली चाहिँ आफूभन्दा चाहिँ अलिकति कम चाहिँ अङ्क प्राप्त गरेका साथीहरू नै प्रशासनतिर बढी गइरहेको देखिन्छ। आइएबिए पढ्नेहरू, बिकम पढ्नेहरू। अब अहिले त अलिक फरक छ होइन, अहिले राम्रो स्टुडेन्टहरू चाहिँ इन्ट्रेस्टको हिसाबले पनि जान सक्छन्, तर जेनरली चोइस चाहिँ मेडिसिन र इन्जिनियरिङ त हो नि नेपालमा चाहिँ। त्यो हिसाबले हेर्ने हो भनेदेखि राम्रो स्टुडेन्टले शाखा अधिकृत जति पनि अब हेर्नुहोस् कतिपय मुख्य सचिव बनेका मान्छेहरू चाहिँ विगतमा चाहिँ साइन्स ब्याकग्राउन्डबाट इन्जिनियर हुन नसकेर डक्टरतिर जान नसकेका चाहिँ प्रशासनमा छिरेपछि चाहिँ राम्रो प्रमोसन हुँदै गएर चाहिँ भएकाहरू साइन्स पढेका मान्छेहरू धेरै छन्, धेरै चाहिँ मुख्य सचिवको लेभलमा पुगेर चाहिँ रिटायर्ड भएका छन्। त्यस कारणले गर्दाखेरि त्यहाँतिर पनि सोच्न सकिन्छ। त्यो एकदमै त्यसलाई चाहिँ नगार्न हुँदैन, त्यो पनि एकदम राम्रो सोचाइ जस्तो लाग्छ मलाई चाहिँ। अब सर यो अर्को क्वेसन च्याट बक्सबाट, आइटी पढेको स्टुडेन्टहरूलाई नि कस्तो छ अपर्च्युनिटी भनेर सोध्नु भएको छ आइटीको बारेमा। अब यो चाहिँ हो, यो कतिपय गभर्मेन्टको सेक्टरमा नि नयाँ नयाँ विषयहरूको लागि चाहिँ धेरै अपर्च्युनिटीहरू देखिँदैन, इस्टाब्लिस छैन के अझै। हालाकि यो ठिक हो भन्ने पक्षमा त म छैन नै, तर यस्ता चिजहरूमा चाहिँ अलिकति लिमिटेसन जुन चाहिँ भनौँ न विगतका चाहिँ विषयहरू अथवा चाहिँ एउटा इस्टाब्लिस्ड छन् नि त, सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ, यिनीहरू चाहिँ अलिकति इस्टाब्लिस छन्। त्यहाँ पनि बोलबाला पनि त्यही नै छ अहिलेसम्म। तर आइटीहरूको लागि चाहिँ त्यसरी एकदमै त्यो हायरार्किकल हिसाबले चाहिँ अलि कम छ भन्दा पनि हुन्छ, अलि कम छ अपर्च्युनिटी। मैले बुझेन। हेलो सर, अघि नै सर तपाईँले जुन भन्नुभयो नि भनिराख्नु भएको थियो सर कि हाइवेभित्र नि इरिगेसनभित्र नि समावेशी हुन्छ हो सर, त्यहीमा अलिक क्लियर कस्तो भन्दाखेरि अहिले जुन रिजल्ट आहा नि सर 60 जनाको सङ्घको तिनीहरूको इन्टरभ्यू अब हुन लाहा हो सर, उहाँहरूले अब दाइहरूले इन्टरभ्यू दिएर मैले सोध्न खोजेको खासमा सर, उहाँहरूले त्यो प्रायोरिटाइज फर्म हुन्छ नि, म हाइवेमा नम्बर 1 मा मेरो प्रायोरिटी हाइवे छ, 2 मा इरिगेसन छ, यो कति बेला फिलअप फर्म गर्नुपर्ने हुन्छ र कसरी उहाँहरूले पाउनुहुन्छ? लाइक यो फेरि भनिदिनु सर, अघि क्लियर भएन। अब यो त कसो भने तपाईँ 1 नम्बरमा नाम निकाल्नुभयो मानौँ, तपाईँको 1 नम्बरको चोइस जे छ यु गेट इट होइन। 10 वटा सिट मानौँ छ हाइवेमा, टप 10 ले चाहिँ अब यो फेरि सबैमा चाहिँ त्यसमा पनि हुन्छ, समावेशीको हिसाबले पनि हेरिन्छ। 10 वटामा चाहिँ यसमा विभिन्न अब म चाहिँ खुला कम्पिटिसनतिरको कुरा मात्रै गरौँ अहिले, त्यसले इक्जाम्पल दिन सजिलो हुन्छ। खुला कम्पिटिसनतिर चाहिँ 5.5 हो नि त खास होइन, 5.5 हुन्छ, उतातिर 4.5 हुन्छ, से 6। 6वटा चाहिँ खुलाबाट आउनु भएको छ, 6वटा फर्स्ट 6 1 2 3 4 5 6 ले हाइवे रोज्नुभयो भने 7औँले त अब हाइवे पाएन होइन,
सातौँले हाइवे पाउने कुरा भएन। सातौँले पनि हाइवे भर्या छ भनेदेखि उसले पाउँदैन। अब उसको सेकेन्ड प्रायोरिटी के छ? उसले त्यो पाउने भयो। इरिगेसन छ भने नाउ विल गेट इरिगेसन। अब इरिगेसनको पनि आफ्नो कतिवटा चाहिँ छ, त्यो 5-7 वटा, त्यो भरिसकेपछि अनि त्यसपछि कसले इरिगेसन पाउँदैन अनि उसले के रोज्या छ उसले त्यो हिसाबले चाहिँ जान्छ। यहाँ च्याट बक्समा एकजना सुदीप भन्ने उहाँले सोध्नु भएको छ, प्रिपरेसनको बारेमा पनि केही फेरि भनिदिनु न भनेर भनिदिनु भएको छ। एक्जाम्पल प्रिपरेसनलाई चाहिँ अहिले भन्दैछु, त्यो केही चाहिँ अब गाइडहरू पनि छन् जस्तो लाग्छ मलाई चाहिँ बजारमा, र चाहिँ कतै कतै ठाउँमा चाहिँ क्लासहरू पनि लिइरहेका छन् होइन, त्यो आफ्नो ठाउँमा छ। तर जेनरली चाहिँ सिलेबस हेर्ने, सिलेबस अनुसारको चाहिँ व्यापक पढाइ गर्नु, व्यापकताको सहित एकदम त्यो त्यहाँ भएको हेडिङलाई त्यति मात्रै 1 पेज 2 पेज चाहिँ पढ्नुभन्दा पनि त्यसको चाहिँ तलमाथि चारैतिर दायाँ बायाँ पारेर चाहिँ अध्ययन गर्यो भनेदेखि जति बढी स्कोप बनाएर चाहिँ पढ्न सक्यो त्यति नै चाहिँ पढ्न के अरे चाहिँ नाम निस्किने सम्भावना बढिरहन्छ। पार्टिसिपेन्ट्सहरूको केही फेरि पनि क्वेसन छ भने ह्यान्ड रेज गरिदिनु हुन अनुरोध गर्दैछु फेरि पनि मैले। मनीष सर, हामीले यो प्रदेशहरूले लिने एक्जाम हुन्छ नि हो, त्यसमा चाहिँ कुनै अरू प्रदेशहरूको व्यक्तिले पनि एक्जाम दिन पाउने हुन्छ कि कस्तो हुन्छ? पाउँछ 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 पाउँछ, प्रदेशको त्यो लिमिटेसन हुँदैन। अनि अर्को कुरा चाहिँ सर, अनि अहिले हामीले इन्जिनियरिङबाट अब हामीले सब इन्जिनियरको लागि एक्जाम दियौँ भने पछि चाहिँ प्रमोसन भएर इन्जिनियर हुँदै त्यो जुन अघि भन्नुभयो नि 3rd लेभलबाट 2nd लेभलहरू, त्यो चाहिँ सब इन्जिनियरबाट 3rd लेभलमा जाने हुन्छ कि कस्तो हुन्छ? यदि सब इन्जिनियरमा चाहिँ इन्टर गरेको छ भनेदेखि तपाईँसँग फेरि 2टा अपर्च्युनिटी रहन्छ। एउटा चाहिँ अब फेरि खुलेको बेलामा चाहिँ 3rd क्लासमा सिधै कम्पिट गर्ने, त्यसको लागि चाहिँ छुट्टै एक्सपिरियन्स चाहिँदैन। त्यसपछि अर्को चाहिँ भनेको सब इन्जिनियरबाट पनि इन्जिनियरमा चाहिँ यस्तै यो विभिन्न दुर्गम अनि कार्य सम्पादन मूल्याङ्कन आदिको चाहिँ अङ्कहरू राखेर अनि मूल्याङ्कन हुन्छ। त्यसको आधारमा पनि फाइल प्रमोसन पनि हुनसक्छ, फाइल बढुवा भन्छ त्यसलाई, त्यो पनि हुनसक्छ, त्यसलाई समय लाग्छ। तर अब यो चाहिँ फेरि तपाईँले डाइरेक्ट चाहिँ कम्पिटिसन गरेर चाहिँ पनि इन्जिनियरमा जान सक्नुहुन्छ। सर, च्याट बक्समा फेरि अर्को क्वेसन आएको छ, एक प्रोभिन्सबाट अर्कोमा सर्वा गर्न मिल्छ कि मिल्दैन? लोकल लेभलको इन्जिनियरहरूले के हो सुसाइड गर्दा। गौतम सिंहले सोध्नु भएको छ। अब यदि अब कुनै इन्जिनियर अहिले जागिर खाइरहेको इन्जिनियर अथवा अहिले पहिले चाहिँ त्यसलाई चाहिँ हामीले समायोजन गरियो नि, जस्तो अब केन्द्रमा नेपाल सरकारको इन्जिनियरलाई चाहिँ समायोजन गर्ने क्रममा चाहिँ कोही प्रोभिन्समा पुगेको छ, कोही चाहिँ स्थानीय तहमा नि पुगेको छ। जुन चाहिँ पहिले केन्द्रमा काम गरेको पछि समायोजन भएर तल पुगेको चाहिँ इन्जिनियरहरूले त्यहाँ सडन प्रक्रिया पुऱ्यायो भनेदेखि चाहिँ यताबाट पनि सहमति, जाने ठाउँ पनि सहमति, आउने ठाउँ पनि सहमति, त्यो सबै गरेर अनि सङ्घीय मामिला मन्त्रालयले त्यसमा चाहिँ सरुवा गर्न सक्छ हैन। सङ्घीय मामिला मन्त्रालय गर्दा फेरि क्याबिनेट लैजानुपर्छ। त्यसरी चाहिँ सरुवा हुने प्रक्रिया चाहिँ छ। तर चाहिँ तपाईँ कुनै एउटा स्थानीय तह काठमाडौँ महानगरपालिकामा चाहिँ को उसले आफ्नै प्रक्रियाबाट चाहिँ तपाईँलाई इन्प्लोय गर्यो र त्यसपछि तपाईँ फेरि ललितपुर नगरपालिकामा महानगरपालिकामा जान चाहनुहुन्छ त्यो सम्भव हुँदैन। त्यो चाहिँ त्यो उसैले चाहिँ जागिर दिएको फेरि अर्कोमा जान चाहिँ सक्दैन। त्यसै गरेर प्रोभिन्स पनि हुन्छ।
च्याट बक्समा अर्को क्वेसन आएको छ, फर्स्ट पेपर अब्जेक्टिभ क्वेसनमा नेपाली राइटरको एन्सर फलो गर्ने कि इन्डियन राइटरको भनेर। बुझेन मैले क्वेसन बुझेन त क्वेसन अरू पार्टिसिपेन्ट्सहरूको के क्वेसन, राजेश कुमार शाहले यो क्वेसन सोध्नु भएको छ। यदि सरले फेरि पनि के अरे तपाईँलाई नै अनम्युट गर्नु, फेरि अर्कोजनाले एड्रेस गर्नुभयो, सो आई विल बी अनम्युटिङ। हेलो ल सर नमस्ते। हेलो सर नमस्ते। ल सुनिरहेको छु भन्नु। ए हस्, मैले चाहिँ अलिकति इन्टरभ्यूको बारेमा जान्न खोजेको थिएँ सर। ग्रुप डिस्कसनको बारेमा चाहिँ अघि भन्नुभयो हजुरले, इन्टरभ्यूको चाहिँ कस्तो हुन्छ, के हुन्छ, कसरी दिने हो, त्यसको बारेमा अलिकति स्पष्ट पार्दा एकदम आभारी हुने थिएँ। अन्तर्वार्ता चाहिँ अन्तर्वार्ता अलिकति अलिक फरक त डेफिनेटली हुन्छ होइन। अब किनभने त अब सिलेबस पनि यसको हुन्छ, सिलेबसभित्रैबाट चाहिँ सोध्ने हो, तर सिलेबस पनि एकदमै भेग मतलब भास्ट हुन्छ नि त। त्यो हिसाबले चाहिँ अन्तर्वार्ता क्वेसनहरू कहिलेकाहीँ चाहिँ अनएक्सपेक्टेड पनि हुन सक्छन्, तर जेनरली मोस्ट अफ द टाइम चाहिँ तपाईँले पढिराखेकै त्यसमा अन्तर्वार्तामा 3 जना व्यक्ति, अहिले इन्जिनियरमा त 4 जना व्यक्ति हुन्छन् जस्तो लाग्छ है मलाई चाहिँ। किनभने अब इन्जिनियरको बदलमा सुरु हुन्छ, त्यसमा अलिक बढी क्लियर होला मलाई पनि। अब थाहा छैन मलाई, अहिले त हामीले चाहिँ एकजना सदस्य लोकसेवा आयोगको सदस्यको अध्यक्षता, त्यसपछि एकजना विज्ञ, एकजना चाहिँ साइकोलोजिस्ट राखेर चाहिँ इन्टरभ्यू लिइराखेका छौँ 3 जनाले। अब यतातिर चाहिँ उसमा चाहिँ बस्दाखेरि इन्जिनियरको केसमा चाहिँ त्यहाँ हुन त लेख्दाखेरि 1 जना 2 जना सदस्य, 1 जना विज्ञ, 1 जना साइकोलोजिस्ट राखेको जस्तो लाग्छ मलाई। अब त्यो सोध्ने क्वेसनहरू चाहिँ त्यही विषयअनुसार, अब एक्सपर्टले त टोटली विषयवस्तुसँग सम्बन्धित इन्जिनियरिङ क्वेसन नै सोध्ने हो। मेम्बरहरूले चाहिँ सोद्धाखेरि कहिलेकाहीँ प्रशासनिक कुराहरू पनि सोधिदिन सक्नुहुन्छ, सिलेबसमै पनि छ तपाईँहरूको चाहिँ भनौँ न निजामती सेवा ऐनका कुराहरू सोध्न सक्छ, निजामती सेवा नियमावलीका कुराहरू सोध्न सक्छन्, जेनरल नलेजका क्वेसनहरू सोध्न सक्छन्, जुन अब्जेक्टिभमा चाहिँ छ नि विभिन्न किसिमको सिलेबस, त्यसको आधारमा चाहिँ सोधिन सक्छ। कहिलेकाहीँ चाहिँ क्वेसन चाहिँ अलिकति अनएक्सपेक्टेड हुन्छ, तर जेनरली चाहिँ तपाईँहरूले चाहिँ इन्टरभ्यूमा वरि गर्नुपर्ने हुँदैन। त्यसमा फेरि लिमिटेसन हुन्छ। हामीले चाहिँ एकदमै त्यो कसैलाई एकदम धेरै, कसैलाई एकदम थोरै नम्बर भन्ने चाहिँ हुँदैन। हामीलाई पनि नियम कानुनले बाँधेको हुन्छ। 40 देखि 70% को बिचमा चाहिँ रेन्जमा चाहिँ जेनरल नम्बर दिइन्छ। त्यस कारणले इन्टरभ्यूको मार्क्सले चाहिँ कसैलाई एकदमै फेल र पास गर्ने स्थितिभन्दा पनि रिटेनमा राम्रो छ भनेदेखि चाहिँ इन्टरभ्यूले चाहिँ धेरै नै असर चाहिँ गर्दैन। असर त गर्छ निश्चित रूपले, किनभने कम्पिटिसन हो यो। कम्पिटिसनमा 1-2 नम्बर पनि धेरै फरक पार्न सक्ला, तर चाहिँ एकदम राम्रो नम्बर ल्याएको विद्यार्थीले के अरे उसले चाहिँ फेल हुने र चाहिँ एकदमै खराब चाहिँ पास हुने अवस्था चाहिँ आउँदैन, त्यो चाहिँ निश्चित छ। त्यस कारण इन्टरभ्यूमा पढ्न चाहिँ सबै चिज पढ्नु होला, तर वरि गर्नु चाहिँ पर्दैन। एउटा यही पनि म पनि हेरिदिन्छु है त। तपाईँको एउटा क्वेसन चाहिँ छ च्याट बक्समा। सर एकैछिन सर, नाम निकालेको अग्रजले भन्नुहुन्छ यदि बुकहरूमा म गलत उत्तर छ भने गलत नै घोक्नुहोस् भनेर लोकसेवाले प्रश्नपत्र निर्माण गर्दा यसमा कम ध्यान दिन पाउँछ कि यो कुरा गलत फैलाइएको? त्यस्तो हुँदैन। अब किनभने जाँच नै फेरि कपी चेक गर्नेको विषयमा म तपाईँहरूलाई भन्छु, यसमा कति फेयर हुन्छ भन्ने कुरा चाहिँ कपी घर लैजानु पाउँदैन। एक्सपर्टले चाहिँ
लोकसेवा आयोगमै बसेर चाहिँ कपी चेक गर्नुपर्छ। अब त्यहाँ उसँग टेक्स्ट बुक अगाडि नै हुँदैन साँच्चै भन्ने हो भने। अब टेक्स्ट बुकमा घोकेको नै ठिक हो भन्ने कहाँनिर गलत हुन जान्छ भन्दाखेरि चाहिँ जसले चेक गरिराखेको हुन्छ उसँग टेक्स्ट बुक नै हुँदैन भनेदेखि त एक्सपर्टले चाहिँ किताब हेरेर चेक नगरिरहेको अवस्थामा अब कुन किताब पढे विद्यार्थीले, कुन किताबबाट चाहिँ क्वेसन सोधियो, कुन किताब हेरेर चाहिँ कपी चेक गर्ने भन्ने कुराहरू चाहिँ फरक चिज भएको हुनाले चाहिँ त्यस्तो चाहिँ होइन। यो त्यस्तो होइन। क्वेसनहरू चाहिँ अब कस्तो भने सर्टेन प्याटर्न चाहिँ हुन सक्ला, प्याटर्न चाहिँ फलो गर्छन्। अब जेनरली अब एकदमै हामी भयङ्करै वैज्ञानिक छौँ, लोकसेवा आयोग चाहिँ एकदम मोडर्न चाहिँ टेक्नोलोजी सबै एप्लाई गरेको छ भन्ने कुरामा त त्यहाँ स्कोपहरू होलान्, सुधार गर्नुपर्ने थुप्रै छन्। तर एउटा कुरा चाहिँ पक्का हो कि फेयरनेसको हिसाबले चाहिँ त्यसमा चाहिँ शङ्का नगर्नु कहिले पनि। यत्रो उथलपुथल भयो होइन, चाहिँ राजनैतिक उथलपुथल भए, विभिन्न व्यवस्थाहरू परिवर्तन भए लास्ट 30 वर्षमा, तर एउटै मात्रै संस्था जसमा चाहिँ कुनै परिवर्तन भएको छैन, कतैबाट केही प्रभाव परेको छैन, कतैबाट कुनै राजनीतिक प्रभाव छैन, त्यो भनेको लोकसेवा नै हो। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ विश्वास गरेर अगाडि बढ्नुपर्छ। ल पहुन्छ त एउटा अर्को छ, सेम क्वेसनको आन्सर नेपाली बुकमा एउटा र इन्डियन बुकमा अर्को हुन्छ। यस्तो केसमा कुन बुकको नेपाली नै फलो गर्नुपर्छ? नेपाली अब स्ट्यान्डर्डका कुराहरू हुन सक्छन् होइन, अब टेक्नोलोजीको हिसाबले अथवा इन्जिनियरिङकै हिसाबले चाहिँ त त्यो फरक हुँदैन, कन्सेप्टको हिसाबले फरक हुँदैन। तर कतिपय चिजहरू चाहिँ स्ट्यान्डर्डका हिसाबले नेपाल स्ट्यान्डर्ड एउटा हुनसक्छ, इन्डियन स्ट्यान्डर्ड हुन्छ, त्यो पनि कम्प्याटेबल हुन्छ। तर यद्यपि चाहिँ कहिलेकाहीँ चाहिँ रेन्जहरूका कुराहरू होइन, तिनीहरूमा चाहिँ केही फरक पर्या हुन सक्ने अवस्थामा चाहिँ फेरि नेपाली स्ट्यान्डर्ड नै प्रिभल गर्छ। त्यस कारणले गर्दाखेरि यदि स्ट्यान्डर्डका कुराहरू, नर्म्सका कुरा हुन् भने फेरि नेपालमा जे लेखा छ त्यो सही छ। अब नेक्स्ट सेन्ट्रल लेभलको इक्जामको फर्म कहिले खुल्छ भनेको, अब यो चाहिँ जेनरली अहिले हामीले जे गरिरहेका छौँ त्यो चाहिँ गत आर्थिक वर्षको ब्याकलगहरू हो। अब नयाँ चाहिँ अब सुरु, अब नयाँ भनौँ न कार्यक्रम अब सुरु हुन्छ गर्दाखेरि जाँच दिने प्रक्रिया चाहिँ मलाई ठ्याक्कै क्यालेन्डर त अहिले थाहा छैन, तर अब आगामी जाँच चाहिँ चैत वैशाखतिर हुनसक्छ यसपछिको जाँच चाहिँ। बुकहरू पढ्दा धेरै क्वेसनको आन्सर रङ भेटियो, डिफ्रेन्ट बुकमा डिफ्रेन्ट आन्सर हुन्छ, त्यसको लागि के गर्ने? यस्ता चिजहरू चाहिँ केही समस्या हुन् होइन। अब स्ट्यान्डर्ड बुक पढ्नुपर्छ, राम्रो राइटरको किताब पढ्नुपर्छ, कन्सेप्टको हिसाबले पढ्नुपर्छ। त्यसले गयो भनेदेखि चाहिँ फेरि किताबले खासै फरक पार्दैन। कहिलेकाहीँ कस्तो अब्जेक्टिभ क्वेसनहरूका चाहिँ रेन्जहरू, ठ्याक्क फिगर सोधिदिन्छ, ती फिगरहरू चाहिँ कहिलेकाहीँ चाहिँ फरक भइदिन्छ। एनकै भ्यालु भनौँ न, म्यानिङसेनको भ्यालु चाहिँ विभिन्न सर्फेसमा चाहिँ फरक हुन्छ। त्यो अवस्थामा चाहिँ केही किताबहरूमा चाहिँ त्यो रेन्जहरू दिइराखेको हुन्छ, ती रेन्जहरूमा फरक आइराखेको हुनसक्छ। त्यस्तो केसमा चाहिँ अलिकति आफू सब्जेक्टिभ भएर जाँच दिने बेलामा चाहिँ विचार गरेर चाहिँ दियो त राम्रो हुन्छ होला। राम्रो बुक कुन हुन्छ सर? यो त आई डोन्ट नो। यो जाँचका बारेमा चाहिँ ठ्याक्क प्रेसाइजली कुन बुक राम्रो छ भन्नु सक्दैन। त्यो चाहिँ अब तपाईँहरूले मलाई त्यति आइडिया पनि छैन। यो ब्याचलर्स पछि नै लोकसेवामा भिड्नु बेटर हुन्छ कि मास्टर पछि, र यो दुईटा अल्टरनेटिभमा के फरक हुन्छ? अब यो त अब पर्सनल इन्ट्रेस्टका कुराहरू धेरै छन्। मास्टर्स पछि चाहिँ सरकारी जागिर खाने कि ब्याचलर्स पछि खाने भन्ने कुरा चाहिँ इन्ट्रेस्टका कुरा हुन्छन्। कतिपय मान्छेहरूका चाहिँ आफ्ना पर्सनल चाहिँ लाइबिलिटिज, लिमिटेसन्सहरू हुन सक्लान्, त्यो सबैमा डिपेन्ड, एजले पनि डिपेन्ड गर्न सक्ला। त्यस कारणले गर्दा यो आफ्नो आफ्नो चोइस हो। तर चाहिँ ब्याचलर्स गरेर एन्ट्री गरेर अनि सरकारी जागिरकै सिलसिलामा मास्टर्स गर्ने, फर्दर अध्ययन गर्न पनि अपर्च्युनिटी रहन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ इट इज अप टु यु। समय
प्यारलली पनि गर्छन् कतिपय साथीहरूले, ब्याचलर्स पनि मास्टर्स पनि सुरु गरिराखेका हुन्छ, लोकसेवा पनि दिन्छन्, पास भयो भने लोकसेवातिर लाग्ने अनि मास्टर्स चाहिँ पछि कम्प्लिट गर्ने, त्यो पनि हुन्छ। ल अब यसलाई चाहिँ क्लोज गरौँ, अब पछि केही छ भनेदेखि चाहिँ पनि छलफल गरौँला। अब लामो समय पनि भयो जस्तो लाग्छ मलाई। ल अब म सेसा केसीका अध्यक्ष जनक राज अवस्थीजी केही आफ्नो भनाइहरू राखिदिन अनुरोध गर्छु। धन्यवाद श्रेया। मैले समापन गर्नुभन्दा अगाडि चाहिँ म आदरणीय चेयरम्यान सरलाई, प्राध्यापक इन्जिनियर हिरेनमान प्रधानज्यूलाई आफ्नो भनाइहरू राख्दिन हार्दिक अनुरोध गर्न चाहन्छु। सबैलाई नमस्कार। अब हाम्रो माननीय सदस्य माधवले चाहिँ सबै कुराहरू भनिसक्नु भयो होइन, यो लोकसेवाको बारेमा। अनि एकदम क्लियर र कन्साइजको हिसाबले र नेपाल सरकारमा काम गर्दाखेरि अपर्च्युनिटीहरू के हुन्छ, कस्तो किसिमको चाहिँ नि समस्याहरू हुन्छ, समाधान गर्ने अगाडि बढ्दै गयो भने, अनेस्ट भएर अगाडि बढ्यो भने निकै राम्रो हुन्छ भन्ने कुराहरू उहाँले राम्रोसँग राख्नुभएको छ। त्यसमा विद्यार्थी भाइ बहिनीले चाहिँ आफैले डिसाइड गर्नु पर्यो म के बन्ने त, म सरकारी जागिर खाने कि म आफैले एन्टरप्रेन्योर भएर आफ्नै कम्पनी खोलेर अगाडि बढ्ने कि अथवा आफूले चाहिँ नि अर्को चाहिँ कसैको चाहिँ प्राइभेटमा काम गर्ने कि के कस्तो चाहिँ एउटा चाहिँ आफैले निर्णय गर्नुपर्छ के गर्ने भनेर। जागिर खाने भन्ने कि जागिर दिने भन्ने, अब मेरो आफ्नो भनाइ अनुसार त के जागिर दिनलाई चाहिँ इन्जिनियर बन्नुपर्छ जस्तो मलाई लाग्छ। जागिर खान भन्दाखेरि पनि जागिर खाएपछि लिमिटेड भएर जान्छ सबै कुराहरू, अपर्च्युनिटी होला सबै कुराहरू। र आफ्नो इच्छा के हो त, अब एउटा एन्टरप्रेन्योरको हिसाबले चाहिँ नि लाइफ बिताउने कि एउटा जागिर खाएर चाहिँ लाइफ, त्यो आफैमा भर पर्छ। अथवा कसैको चाहिँ कन्सल्टेन्सीमा आफ्नो नलेजहरू अगाडि बढाउनले चाहिँ अगाडि सर्ने भए त्यो एउटा पार्ट हुन्छ। तर मैले देखे अनुसार चाहिँ हाम्रो चाहिँ माननीय माधवजीले पनि भनिहाले कि उहाँले चाहिँ एउटा चाहिँ इरिगेसनमा टिबिएम चाहिँ मेसिन चाहिँ च्यालेन्ज गरेर ल्याउनु भएको हो। तर त्यस्तो किसिमको नयाँ किसिमको चाहिँ कतिजनाले अपर्च्युनिटी पाउँछ त भन्दाखेरि मैले धेरैले अपर्च्युनिटी पाएको मैले देख्दिनँ। उहाँ फेरि लकी हुनुहुन्छ, उहाँले राम्रो काम गर्नुपर्छ र यसले चाहिँ एउटा डिफ्रेन्ट फेजमै लगिरहेछ। अहिले त सबैमा टिबिएममा टनलहरू चाहिँबाट लगाउनुपर्छ भन्ने आएको छ। त्यसलाई उहाँले चाहिँ अगाडि सार्नु, उहाँको पक्कै पनि कन्ट्रिब्युसनलाई रेकर्डेड हुन्छ र भइ पनि राखेको हुन्छ। अब चाहिँ धेरैले चाहिँ टनलमा जाने टिबिएम युज गर्ने भन्नेमा आइरहेछ। तर भाइ बहिनीले चाहिँ विचार गर्नु पर्यो सबैले त्यो अपर्च्युनिटी पाउँछ कि पाउँदैन भनेर। त्यस कारण मेरो आफ्नो सोचाइमा के हो भने म जागिर पाउँछु भन्ने हिसाबले अगाडि सर्ने भने चाहिँ पक्कै पनि राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। अनि अर्को कुरा, अब म चाहिँ अब कस्तो किसिमको लाइफ बिताउनु त, जागिर खाएर धनी हुँदैन त्यो पक्कै बुझ्नुहोस्। अनेस्ट भइसकेपछि चाहिँ के जुन किसिमको चाहिँ लाइफस्टाइलमा चाहनुहुन्छ त्यो चाहिँ हुन सक्दैन। तर एन्टरप्रेन्योर भयो भने, फर्ममा काम गऱ्यो भने अर्को किसिमको चाहिँ लाइफहरू हुन्छ। त्यो चाहिँ सोच्ने इन्डिभिजुअलमा डिपेन्ड हुन्छ। त्यस कारण तपाईँले सोच्नुपर्छ जस्तो लाग्छ मलाई। अनि अब जब चाहिँ अब धेरै जस्तो सिभिल इन्जिनियरकै चाहिँ भाइ बहिनी भएको हुनाले चाहिँ धेरै चाहिँ अपर्च्युनिटी सिभिल इन्जिनियरमै छ। तर मैले कहीँ पढेको पनि छ के भने अबको संसार भनेको 10 इयर्समा एआई, आर्टिफिसियल इन्टेलिजेन्स, अनि त्यसपछि बिग डेटा, अनि रोबोटिक्स र चाहिँ नि अर्को ड्रोन। यसमा जुन सुकै देश गएन भने त्यो देश पछाडि नै पर्छ भन्ने चाहिँ नै छ। त्यसलाई चाहिँ पनि सोच्नु पर्यो। अहिले इमिडिएटली इलेक्ट्रोनिक्स चाहिँ अप्सनहरू छैन भने भोलिको दिनमा केहरू हुन्छ त। र हामीले पनि अलिकति कन्भिन्स गर्नुपर्ने हो कि नेपाल सरकारलाई कि यो किसिमको चाहिँ हामीले चेन्ज ल्याएन भने हामी तल नै पर्छौँ भनेर। जस्तै सुरुमा त अब एग्रिकल्चरको भयो, ल्याएर इन्डस्ट्रियल भयो, अहिले नलेज बेसमा चाहिँ आइरहेछ। तर हामी एग्रिकल्चरकै कुरा गरिरहेका छौँ भन्दाखेरि हाम्रो देशलाई कहाँ लाने भन्ने हिसाबले हामीले कहाँ लान खोज्छ र हामीले नै इनपुट दिने भने यसरी गयो भने राम्रो हुन्छ भनेर।
जस्तै इलेक्ट्रोनिक्स कम्युनिकेसनमा अलिक अपर्च्युनिटी छैन भने यो यसरी चाहिँ अपर्च्युनिटी बढाउनु पर्छ भने हामीले नै भन्ने कुराहरू हुन्छ जस्तो लाग्छ। म प्रिन्सिपल भएको हुनाले र कलेजको हुनाले पनि के हुन्छ भने अपर्च्युनिटी छ। अब नेपालमा अपर्च्युनिटी छैन, इलेक्ट्रोनिक्स कम्युनिकेसन अथवा कम्प्युटर यिनमा छैन, तर विदेशमा त प्रशस्त छ। त्यसरी पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। जे भए पनि म त के गर्छु भने के बन्ने त्यो आफैमा डिसाइड गर्नु पर्यो र कसरी बन्ने त्यसरी आइहाल्छ। जस्तै नेपाल सरकारमा जागिर खाने भए अब सबै क्लियर गर्नुभयो हाम्रो माननीय सचिवले चाहिँ यसरी अगाडि बढ्यो भने हुन्छ भने, अब प्राइभेटमा काम गर्ने भए यसरी गर्ने हुन्छ। अनि अर्को जाने एन्टरप्रेन्योर भएर चाहिँ गर्नलाई पनि अलिक सानो कम्पनीमा काम गऱ्यो भने धेरै नलेजहरू पनि थाहा हुन्छ, के भइरहेछ पनि बुझ्न सकिन्छ कि धेरै ठुल्ठुलो चाहिँ कम्पनीमा काम गऱ्यो भने के नलेज नहोला, तर आफ्नो इन्ट्रेस्टमा म पनि एउटा आफ्नै किसिमको चाहिँ स्टाइलमा काम गर्छु र केही चाहिँ कन्सल्टेन्ट भएर काम गर्छु अथवा कन्सल्टेन्सी खोल्छु। यी कुराहरू चाहिँ भयो भने अलिक सानो कम्पनीमा चाहिँ काम गऱ्यो भने धेरै कुराहरू के कस्तो भइरहेछ बुझ्न सकिन्छ। अनि आफूले चाहिँ त्यसरी सुरुमै म चाहिँ एकैचोटि एन्टरप्रेन्योर बन्छु भनेर पनि अगाडि बढे पनि गाह्रै हुन्छ होला जस्तो लाग्यो। त्यस कारण यो नलेजहरू चाहिँ नि हामीले चाहिँ गेन गर्दै अगाडि बढ्नलाई चाहिँ नि डेफिनेटली आजको चाहिँ नि सेमिनारले अथवा एउटा टक प्रोग्रामले विद्यार्थी भाइ बहिनीलाई धेरै मद्दत हुन्छ भन्ने लाग्छ मलाई। यति भन्दै अब अरू के छ भने म पनि के बनाउला र शेषालाई चाहिँ नि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँले चाहिँ तपाईँको चाहिँ संस्थाले चाहिँ अपर्च्युनिटी केमा छ, कसरी गयो भने आफ्नो लाइफमा सक्सेस हुन्छ भन्ने कुराहरू यहाँ आएको छ। त्यस कारण चाहिँ म पुनः चाहिँ शेषालाई धन्यवाद दिने मेरो चाहिँ आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद सरलाई धेरै धेरै धन्यवाद। अब कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ र अन्तिममा म जनकराज अवस्थीज्यूलाई भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद हजुर सर। हजुर सर हजुर। हजुर सर के बोल्न खोज्नु भयो? मेरो केही छैन। हस् सर हस्। र धन्यवाद श्रेया बहिनी। सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्णमा म हार्दिक धन्यवाद एवं स्वागत गर्न चाहन्छु। यतिन्जेल हामीलाई कार्यक्रममा सुनेर साथ दिइदिनु हो। यहाँ सबै उपस्थित महानुभावहरूमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। विशेष गरिकन माननीय इन्जिनियर माधव बेलबासीज्यू जो अहिले लोकसेवा आयोगका सदस्य हुनुहुन्छ, उहाँलाई चाहिँ आफ्नो अमूल्य समयका निम्ति विशेष रूपमा धन्यवाद म टक्राउन चाहन्छु। मेरो एक न्यूनतालाई स्वीकार गर्दै उहाँले आफ्नो यो अमूल्य व्यस्त समयका बावजुद पनि हामीलाई समय दिएर आफ्ना जीवनका भोगाइहरू केही आफ्ना एक्सपिरियन्सहरू सुनाएर हामी सबैलाई एउटा ज्ञानले पोख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र सँगसँगै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू साथसाथै विद्यार्थी साथीहरू जो एकदमै इन्ट्रेस्टेड भएर सुरुदेखि नै शेषालाई सपोर्ट गरिराख्नु भएको छ र कार्यक्रमको सुरुदेखि अन्त्यसम्म हामीलाई साथ दिएर कार्यक्रमलाई सपोर्ट गरिराख्नु भएको छ, उहाँहरू सबैलाई आगामी दिनमा पनि यस्तै साथ सहयोग मिल्नेछ भन्ने अपेक्षा राख्दै म धेरै धेरै धन्यवाद पनि टक्राउन चाहन्छु। र कलेज प्रशासन, काठमाडौँ इन्जिनियरिङ कलेज प्रशासन आदरणीय हिरेन्द्रमान सरलाई विशेष रूपमा धन्यवाद छ। यो सम्पूर्ण रिसोर्स म्यानेजमेन्टदेखि लिएर हरेक कुराहरूको निम्ति उहाँहरूले जसरी हामीलाई पुस गरिराख्नु भएको छ यो एकदमै भनेर साध्य छैन, म शब्दहरूमा बयान गर्न सक्दैन उहाँको सहयोगको निम्ति। र सबैलाई फेरि एकखेर धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। विशेष गरिकन आदरणीय माननीय इन्जिनियर माधव बेलबासीज्यूमा फेरि पनि धेरै धेरै धन्यवाद टक्राउँदै र आजको कार्यक्रम यतिमै समाप्त भएको म सम्पूर्णमा जानकारी पनि गराउन चाहन्छु। र शेषाले फेरि पनि यस्ता किसिमका कार्यक्रमहरू आगामी दिनमा लिएर आउनु पनि छ र फेरि पनि सम्पूर्णमा धन्यवाद नै म भन्न चाहन्छु। आदरणीय सरहरू केही भनाइ छन् सर? माननीयज्यू के भन्न चाहनुहुन्छ? छैन। थ्याङ्क यू सर। धेरै धेरै धन्यवाद यहाँको उपस्थितिको निम्ति। हामी एकदमै आभारी छौँ यहाँको गरिमामय उपस्थितिको निम्ति र आगामी दिनमा धन्यवाद। म सबैलाई आभार व्यक्त गर्न चाहन्छु। हस् सर, धन्यवाद। र टेक्निकल टिमलाई म कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।